नेपालमा कसैले राष्ट्रवादी देशभक्तिको कुरा गर्ने महेन्द्रीय राष्ट्रवादी भनेर बदनाम गरिन्छ। म भयो भने देशभक्तिको काम गर्ने मान्छेलाई म महेन्द्र पदक दिन्छु। महेन्द्र पदक दिन्छु मैले। पृथ्वीनारायण शाहपछि महेन्द्र नै एउटा यस्तो राजा हो जसले सिङ्गो नेपालको स्वतन्त्रता सार्वभौमिकताको निम्ति यसरी राजनीति गरे कि त्यसलाई जोगाएर साम्राज्य विस्तारवादीहरूको योजनालाई असफल बनायो। थोत्रिएको 3-3 चोटि आएको सुधारिएर आएर पनि खत्तम भएको यो नन डेलिभरी, यो सरकार नदिने, विकास नदिने, स्थिरता नदिने, देश नबचाउने संसदीय प्रणालीलाई खारेज गरौँ। चीनको नेपालमा विरोध गरेर नेपाललाई कमजोर बनाउने, चीनसँगको सम्बन्धलाई टुटाएर नेपाललाई कमजोर बनाउने पश्चिमाहरूको दाउका गोठी बने शेरबहादुर देउवा। भारतीयहरूको गोठी बने शेरबहादुर देउवा। शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई चुनाव लड्न चुनौती दिए, च्यालेन्ज गरे। त्यो तिनको कुरा छ। देउवाको पनि बढी के चर्चा गरिरहने, त्यो छोडिदिनुहोस् न। ती हँसियामा गइसकेका मान्छेहरू हुन्, ती किनारा लागिसकेका मान्छे। तर यो पुँजीवादी प्रजातन्त्रभित्रकै यो कुहिसकेको संसदीय प्रणालीलाई फ्याँकिदिउँ। 7 साल 46 साल 63 सालमा भएका राजनीतिक परिवर्तनहरूलाई हामीले प्रजातान्त्रिक मात्रै भन्थ्यौँ। यो झुटो कुरा हो। प्रजातान्त्रिक त हो नै, तर प्रजातन्त्रको साथसाथमा अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप पनि ती आन्दोलनबाट आए। अहिले त के भने संसद जो विधायिका हो, व्यवस्थापिका हो, सरकार जो कार्यपालिका हो, अदालत जो न्यायपालिका हो, यी सबै गुजुमुचु भएर यी औँला जस्ता भएनन्, यी मुठी जस्ता भए। यिनीहरू भागभण्डाको पोलिटिक्स गर्न सुरु गरे। हामीले नदेखे पनि राजा महेन्द्रले देखे। राजा महेन्द्रले त्यसलाई 95% खारेज गर्दा राजा महेन्द्र भारतको दुश्मन भए होइन। राजा महेन्द्र कसरी मरे त्यो पनि प्रश्न छ। राजा महेन्द्र चाहिँ अहिले भिलेन जस्ता बनाइएका छन्। विधानसभाको नारा 7 सालपछि गलत थियो, 7 सालपछि पनि गलत थियो, त्यही पार्लियामेन्ट ल्याऊ भन्नु पनि गलत थियो, त्यही काङ्ग्रेस द्वितीय पावर पनि त्यो पनि गलत थियो, पार्लियामेन्ट नै ल्याऊ भन्नु पनि गलत थियो। विदेशमुखी कम्युनिस्टहरूले र विदेशमुखी डेमोक्रेटहरूले, विदेशमुखी राप्रपाहरूले देशलाई जुन दुर्गतिमा पुर्याए, यसले देश भनौँ अव्यवस्था र सङ्कटमा छ, आन्तरिक रूपमा बाहिर रूपमा हस्तक्षेपमा छ। पुँजीवादी यो प्रजातन्त्र नै अहिले बदलेर अहिले कम्युनिस्ट प्रजातन्त्र अथवा जनवादी प्रजातन्त्रमा जाने अहिलेको अवस्था छैन। पछि माओवादी आफै त्यो बात ठिक ढङ्गले पछि फर्कन नजाँदाखेरि टुक्रा टुक्रा हुने, माओवादी झरापझुरुप भयो नि त। यो राम्रो मुख हेर्ने होइन, भित्ताबाट खसेर झरापझुरुप भयो जस्तो भयो क्या माओवादी। नोलेनो डेमोक्रेसी त पत्रो भइसक्यो। पृथ्वीनारायण शाहपछि नेपालको अस्तित्वको निम्ति मान्ने राजा खोज्ने हो भने महेन्द्र नै हुन् होइन। त्यसपछि वीरेन्द्र आउँछन्। 7 साल 46 साल 63 सालका विदेशी अवाञ्छित प्रभाव र हस्तक्षेपलाई हामीले चिनेर नहटाएको हुनाले, खालि राजा महेन्द्रले मात्रै हटाएको हुनाले 46 साल 63 साल हटाएर नगर्ने हामी अत्यन्त कमजोर भयौँ। विदेशीले हामीलाई लुलो बनाए। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा मूलतः देशमा व्यवस्था परिवर्तनका चर्चा चलिरहँदा, देशमा नयाँ परिवर्तनको चर्चा चलिरहँदा अथवा वैकल्पिक शक्तिको बारेमा बहस भइरहँदा नेकपा मालेको महाधिवेशन 8औं महाधिवेशन सम्पन्न भएको छ र नेकपा मालेको 8औं महाधिवेशनबाट सीपी मैनाली पुनः महासचिवमा निर्वाचित हुनुभएको छ र उहाँले यसपटकको महाधिवेशनलाई ऐतिहासिक महाधिवेशनको संज्ञा दिनुभएको छ। त्यो किन हो र केही महत्त्वपूर्ण कुरा महाधिवेशनमा र महाधिवेशन पश्चात महासचिव मैनाली बोल्नुभएको छ। उहाँले संसदीय व्यवस्थाको विकल्प खोजौँ भन्न थाल्नुभयो। सङ्घीयता खारेज गरौँ तर प्रदेश मात्रै खारेज गरौँ, सङ्घीयता कार्यान्वयन गरौँ र राजा पनि एउटा शक्ति हो। राजा दलहरू महेन्द्रकै पालादेखि एक ठाउँमा मिलेर बसेको भए वैदेशिक हस्तक्षेप यो हदसम्म हुने थिएन भनेर सीपी मैनालीले प्रश्न पार्नु भएको छ। उहाँले केही महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ र अब त्यस्ता शक्तिहरूसँग एक ठाउँमा आएर वैकल्पिक शक्ति भनेर संसदीय व्यवस्थाको विकल्पमा उहाँले के त्यस्तो व्यवस्था देख्नुभएको छ। सँगै उहाँले प्रत्यक्ष कार्यकारी र संवैधानिक राष्ट्र प्रमुखको कल्पना गर्नुभएको छ। त्यसको बारेमा चर्चा गर्ने छ र अलिकति थोरै आज मात्रै अमेरिकी उप विदेश मन्त्री डोनाल्ड लू नेपाल आएका छन्। त्यो पनि एमसीसीसँग जोडिएर यसले के गर्न खोजेको हो अमेरिकाले, त्यसपछि फेरि सहायक मन्त्री आउँदैछन्, यसले के सङ्केत गर्छ उहाँसँग थोरै जान्ने प्रयास गर्नेछु। सबभन्दा पहिले म महासचिव मैनालीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। सबभन्दा पहिले 8औं महाधिवेशनबाट फेरि नेकपा मालेको महासचिवमा निर्वाचित हुनुभएको छ। मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट तपाईँलाई हार्दिक बधाई पनि छ। बहुत धन्यवाद।
तपाईँको बधाईको निम्ति। अब बधाईसँग एउटा फेरि अलिकति नमिठो प्रश्न सोध्नुपर्ने भयो। जरुर। सिपी मैनाली 2035-36 सालदेखि एमालेको जग बनाउन निरन्तर रगत पसिना बगाउँदै आएको सिपी मैनाली, राष्ट्रवादले ओतप्रोत सिपी मैनाली, तर काहीँ कतै सञ्चार माध्यमहरूमा सिपी मैनालीको व्याख्या यसरी भयो कि जसरी प्रचण्ड, मोहन विक्रम सिंह, चित्रबहादुर केसी, नारायणमान बिजुक्छे निरन्तर पार्टीको नेतृत्वमा छन्, फर्स्ट म्यान भएर बसिरहेका छन्, सिपी मैनालीले पनि 58 सालपछि नेकपा माले पुनर्गठन गरिसकेपछि लगातार नेतृत्व गरेर दोस्रो नेतृत्व जन्माउन सक्नु भएन भनेर तपाईँमाथि आरोप छ। तपाईँले दोस्रो नेतृत्व जन्माउन नसके हो कि त्यो पार्टीको नेतृत्व ओगटेर बसिरह हो, खास के हो? मैले यहाँबाट सुरु गरेँ। ओगटेर बसिरहेको त होइन, र नेकपा मालेको देशभक्तिपूर्ण क्रान्तिकारी बाटोलाई अघि बढाउने धेरै प्रौढ र युवा शक्तिहरू तयार हुँदैछन्, तर उहाँहरूले नयाँ टिमले सिपी मैनालीको नेतृत्वको टिमलाई विस्थापित गर्ने अवस्था देख्नु भएको छैन। र यसचोटि तपाईँले अघि भन्नुभयो ऐतिहासिक सम्मेलन भएको छ, किन पछि भनौँला, त्यसले जुन ऐतिहासिक कोर्स करेक्सन गरेको छ, हिजोको बाटोमा धेरै सच्याउने काम गरेको छ, त्यसलाई राम्ररी कार्यान्वयन गर्दै यो कोर्स करेक्सनलाई सफलीभूत बनाउनको निम्ति मैले नै नेतृत्व गर्नुपर्ने आवश्यकता कमरेडहरूले, सहयोगदाताहरूले राख्नुभयो र म यो 70+ को उमेरमा पनि त्यो जिम्मेदारी बोक्न म तयार छु। भलै यो मेरो निम्ति कठिन काम हो, व्यक्तिगत रूपले एक्सिडेन्ट पनि भयो, अब शरीर पनि बुढिन थाल्यो, तर पनि यो जुन गम्भीर जिम्मेदारी हो त्यसले ममा धेरै ऊर्जा र उत्साह दिएको छ। म यसलाई कमरेडहरूको एकमतको समर्थन र उत्साह र सहयोगको बलमा योग्यतापूर्वक नै सञ्चालन गर्न सक्छु, बोक्न सक्छु भन्ने मलाई लागेको छ। अब जिम्मेवारी दिएपछि तपाईँले लिनुभयो, तपाईँले भन्नुभयो, तर 58 सालमा पार्टी पुनर्गठन गर्नुभयो, वामदेवहरू छोडेर गएपछि। फुट्न त 54 सालमा एमालेबाट फुट्नुभयो। 58 सालबाट आज हिसाब गर्ने भने वर्षकै हिसाबले पनि 20 वर्ष पुगेछ। 20 वर्षमा तपाईँपछिको नेता को, तपाईँको उत्तराधिकारी को भनेर भन्न सक्दा सिपी मैनालीले भन्न सक्नुहुन्छ? अब त्यसरी भन्न सकिँदैन, यो त टिमले तय गर्ने। तर कम्युनिस्ट पार्टीमा त उत्तराधिकारीको चर्चा हुन्छ नि। एउटा कुरा के हो भने त्यो समयमा त्यो प्रष्ट हुन्छ हैन। एउटा भन्नु गर्भधान भएपछि बच्चा जन्मिन्छ भन्ने निश्चित हो, तर यो त्यो भनौँ न यो बायोलोजिकल टेस्ट नगरिकन छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ त थाहा हुँदैन हैन। हाम्रोमा अब राजनीतिमा त्यसरी टेस्ट गर्ने चलन पनि छैन र हुन पनि सक्दैन। त्यसो भए यो नेतृत्व जन्मिरहेको छ, तर के नामबाट को रूपबाट कसरी आउँछ भन्ने कुरो चाहिँ त्यो जन्मने बेला नभइकन त्यो थाहा हुँदैन। तर अघि मैले जुन प्रतिनिधिमूलक पात्रहरूको नाम भने, प्रचण्डदेखि लिएर नारायणमान बिजुक्छे, चित्रबहादुर केसीसम्म, तपाईँको नाम त्यहाँ जोडिँदा तपाईँलाई स्वाभाविक लाग्छ कि अस्वाभाविक लाग्छ? उहाँहरूको मुद्दा बेग्लै होला, त मेरो त फरक छ। म होइन, नेतृत्वमा निरन्तर तपाईँ बसिरहनु भएन, फरक छ नि त। मैले झापा आन्दोलन चाहिँ उत्कर्षमा पुगेको बेलामा केपी ओली त्यसका नेता थिए, झापा विद्रोही कमिटीको सचिव थिए। उनी असार साउन भदौ असोज कार्तिक मुसिर पुष माघ फागुन 9 महिना सचिव रहे र उनले मुस्किलले एउटा बैठक गरे होलान्। उनकै बेलामा धेरै त्यहाँ एक्सन पनि भए, जसलाई खुदै पछि केपी ओलीले त्यसको आलोचना गर्दै हिँड्नुभयो। तर त्यस बेलाको नेता त उहाँ नै हुनुहुन्थ्यो नि। उहाँकै नेतृत्व कालमा उहाँले नै आलोचना गरेका धेरै कामहरू भयो भनेपछि त उहाँ कि त त्यस्तो नेतृत्व गर्न असफल हुनुभयो कि त त्यहाँको पार्टी पङ्क्तिबाट उहाँ अलग थलग हुनुहुन्थ्यो। उहाँले एउटा मात्रै बैठक राख्नुभयो बढीमा, अरू बैठक पनि रहेनन्। त्यही कारण उहाँको त्यो बेलामा जुन ढङ्गले उहाँ बनेपछि उहाँ सहमत नभइकन रहेछ, उहाँले आलोचना गरेपछि उहाँ सहमत नभइकन रहेछ भनेर मैले पनि बुझ्नु पऱ्यो होइन। त्यहाँ उत्कर्षमा पुग्यो र त्यो उत्कर्षमा पुगेपछि पनि कमिटीले
सचिवले काम नगरेको हुनाले 2029 सालको फागुन 15-16 गते एउटा सम्मेलन भयो जहाँ खबर पाएर पनि केपी ओली आउनु भएन र त्यो सम्मेलनले मलाई सचिव चुन्यो र म सचिव चुनिएको फागुन 16 गते हो। 21 फागुनमा सुखानीमा त्यत्रो काण्ड भयो, 6 जना साथीहरू मारिनु भयो। 30 सालमा नरियाबाडी घटना भयो, त्यहाँ चन्द्रडाङ्गी मारिनु भयो। त्यसपछि रामप्रधानहरू मारिनु भयो, अरू पनि धेरै साथीहरूको त्यो दमन उत्पीडनमा पर्ने, पलायन हुने, जेल जाने जस्ता कुराहरू भए। त म यो झापा विद्रोहको सुरुवात हुँदा त्यसको त्यहाँको विद्रोही कमिटीको नेतामा कमरेड आरके मैनामी चुनिनु भएको थियो होइन। त उहाँको नेतृत्वले अद्भुत काम गर्यो होइन, उहाँको बडा एउटा सुरुवात भयो होइन। पछि उहाँको बिमारी टिबी क्षय रोगग्रस्त हुनुको कारण उहाँले 29 सालको असारमा बिदा लिनुभयो। त्यसपछि केपी ओली एउटा संयोगले सचिव बन्नुभयो, जसको कार्यकालको कुरा मैले अघि नै चर्चा गरेँ होइन। र म उत्कर्षमा पुगेपछि यसलाई अगाडि बढाउने र दमन भएपछि यसको सन्देश जोगाउने अभिभावनासहित मलाई चुनिएको रहेछ, इतिहासलाई सम्झेर त्यो लाग्छ। र म त्यस बेला सचिव भएँ। त्यसपछि त्यो अरू व्यापक दमन भयो। झापा, पूर्वाञ्चलको इलाम, पाँचथर हुँदै आठराई, तेह्रथुम, धनकुटा यी सारा पूर्व कोशी क्षेत्रमा नि दमन भयो, जसको सेन्टर चाहिँ इपी सेन्टर चाहिँ झापा थियो होइन। धेरै धेरै मान्छेहरू समातिने, थुनिने, मारिने, पलायन हुने यस्ता कामहरू भए। त्यस्तो बिचमा म झापा विद्रोहको एउटै मान्छे, एउटै नेतामा त म मात्रै बाँचिरहेँ पछिसम्म जनताको बिचमा। म मात्रै बाँचिरहेँ र मैले पछि विद्रोह कालमै मोरङका त्यहाँ क्रान्तिकारी सङ्गठन भन्ने थियो, जो विशु भट्ट भन्ने त्यसका सुरुका नेता थिए। त्यसपछि माधव कुमार नेपाल त्यसको नेता बने। विशु भट्टको टाइममा पनि झापाको मेरो त्यो कमिटीसँग सम्बन्ध थियो। म पटक पटक भेटघाट बातचित भएका हुन्। पछि विशु भट्ट गएपछि माधव नेपालको टाइममा पनि भेटघाट वार्ता भए। हामीले दुईटाले मिलेर 31 सालमा अब एउटा राष्ट्रिय स्तरको कमिटी बनाउने आह्वान गर्यो। यो निरन्तरताको कारण पनि सिपी मैनाली दोहोरिनु भयो भन्ने तपाईँको तर्क हो। एउटा त्यो त्यसपछि 32 सालमा कोअर्डिनेसन केन्द्र बनाइयो, त्यसको सचिव म भएँ। झापाको सचिवबाट म कोअर्डिनेसनको राष्ट्रिय सचिव भएँ। अब त्यो राष्ट्रिय सचिव देशभरि त्यसलाई लैजाने, त्यस 32 सालमा भनौँ न कोअर्डिनेसन केन्द्र बन्यो। 32 सालमै ठुलो दमन भयो, म पनि समातिएँ, माधव नेपाल समातिए, अरू पछि त्यसको सदस्य जलनाथ कमल समातिए, अरू रामचन्द्र भन्ने भारतीय मजदुर थिए उनी समातिए, यस्ता धेरै साथीहरू समातिए। अब त्यसपछि हामी जेलबाट कार्यवाहक महासचिव बन्न जलनाथ कमललाई हामीले पनि समर्थन गऱ्यौँ र उहाँ कार्यवाहक सचिव हुनुभयो। हाम्रो जेल तोडेर निस्किने उद्देश्य भएकोले नै कार्यवाहक सचिव राख्न, जसरी पनि महासचिवलाई बाहिर निकाल्नुपर्छ भन्ने, अब म पनि जेल ब्रेक गरेर बाहिर जानुपर्छ भन्ने मनस्थितिमा भएकोले नै हुनुपर्छ। त्यहाँ अर्को सचिव बनाउने प्रस्ताव साथीबाट पनि आएन। अब हामीले कार्यवाहक सचिवको रूपमा उहाँलाई छान्यौँ। उहाँ पनि समातिनु भयो 33 सालको असोजमा उपचारको निम्ति सिलगढी जाने क्रममा काँकरभिट्टामा समातिनु भयो उहाँ पनि। त्यसपछि अमृत बोरा सचिव हुनुभयो, कार्यवाहक सचिव बन्नुभयो। र हामीले 33 सालको चैत 12 गते नखुजेल ब्रेक गऱ्यौँ। 15 जना साथी बाहिर निस्क्यौँ। भलै 5 जना साथी गिरफ्तार हुनुभयो र जेलमा बडो निर्मम यातनाको साथमा फेरि उहाँलाई थुनियो। र अरू देशका विभिन्न भागमा छरिएर रह्यौँ। केही साथी भारतबाट आएका मजदुरहरू उतै फर्किए। केही एकजना अशोक भन्ने, शर्मा भन्ने एकजना साथी फ्रान्सतिर पुगे। अरू हामीले बाहिर रहेकाहरूले फेरि हामीहरू कोअर्डिनेसन केन्द्रकै काममा दत्तचित्त भएर लाग्यौँ। 35 यो एउटा भनौँ न झापा विद्रोहको दमनबाट उठानको क्रम थियो। त्यो मलाई इतिहासले त्यो दमनलाई चिरेर झापाको सन्देश फैलाउँदै यसलाई पार्टी बनाऊ भन्ने दायित्व दिएको रहेछ। र म झापामा 29 सालको
फागुन 16 गते म सचिव चुनिएको रहेछु र मैले त्यो जिम्मेदारीलाई राम्ररी पुरा गरेँ। पछि अब म जेल ब्रेकबाट आइसकेपछि मैले धेरै समूहका साथीहरूसँग एकताबद्ध हुँदै 35 सालमा नेकपा मालेको स्थापना गरियो। त्यो जगबाट आएको सिपी मैनाली अब त्यो अर्को चरणमा गयो। भने झापा, त्यसपछि कोके, त्यसपछि माले, त्यो अलग अलग भयो। झापाको म रहेँ, त्यसपछि कोकेमा अलग ठाउँबाट आइयो, त्यसपछि त्यो राष्ट्रव्यापी थियो, त्यसपछि पार्टीको रूपमा आयो। म महासचिव बने। महासचिव बनेपछि चाहिँ अब भनौँ न हामीले लिएको सङ्घर्षको कार्यदिशा तात्कालिक कार्यनीति हाम्रो सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कार्यनीति थियो। अब हामी विदेश गएनौँ, देशभित्रै बसेर काम गऱ्यौँ, यो हाम्रो बाचा कबुल थियो। त्यसरी बसेर लड्ने क्रममा हामीले बुझ्यौँ कि अहिलेको परिस्थितिमा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति नेपालमा कम्युनिस्ट गणतन्त्र जनगणतन्त्र ल्याउने रहेछ। हिंसाको बलमा आएको पञ्चायती व्यवस्थाको विरुद्धमा हिंसा नै प्रयोग गर्नु अनुचित थिएन। काङ्ग्रेसले पनि प्रयोग गरिरहेको थियो, अरूले पनि गरिरहेका थिए, हामीले पनि गऱ्यौँ, कुनै अनुचित थिएन, त्यो ठिकै थियो। तर त्यो ढालेर तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउँछ भन्ने कुरा हाम्रो मनोगतवादी चाहना, आदर्शवादी चाहना, एउटा कम्युनिस्ट चाहना थियो। त्यो कसले भन्न खोज्नुभयो? त्यो पुष्पकमल दाहालहरूलाई अथवा नेकपा माले भित्रै थियो? त्यो हामीले नि झापा विद्रोहबाट जुन हामीले त्यसबेला कार्यनीति लियौँ, हामीले नै मनोगतवादी होइन उग्रवामपन्थी तपाईँको पनि सोच थियो जनगणतन्त्र आउँछ भन्ने त्यति बेलासम्म? त्यो अनि सुरुमा त हामी त्यही आउँछ भन्ने सोच होइन, त्यही आउँछ भन्ने कार्यनीति लिएरै लागेका हौँ। सङ्घर्षद्वारा झापा विद्रोह गरेर जनगणतन्त्र तत्कालै कायम गर्नुपर्छ, सकिन्छ भनेर नै लागेका हौँ। तर जब आन्दोलन अगाडि बढ्ने क्रममा हामीले देख्दै गयौँ, किन हामीले विदेशमा बसेर काम नगर्ने हाम्रो प्रतिज्ञा थियो। अनि विदेशमा बसेर काम गरेर पिएलले बिपीले कुनै गतिलो काम गर्न नसकेको हुनाले हामीले पनि त्यसरी जानुहुन्न, बरु जे गर्ने हो भित्री बसेर लड्ने, जे पाइन्छ यहीँबाट लिने, जे पाइन्न यहीँबाट गर्ने भन्ने हाम्रो फैसला भएकोले हामीलाई फाइदा के भने नोक्सान पनि भयो र शिक्षा पनि भयो। विदेशमा गएको भए त्यो अब जस्तो भनौँ पछि माओवादी काङ्ग्रेसलाई पनि भारतले उचाल्न खोज्यो, बिपीले जबरजस्ती आउनु पऱ्यो मिलमिलाको नीति लिएर। अब 52 सालमा सशस्त्र सङ्घर्ष सुरु गर्ने नेतृत्वको सुरक्षा निम्ति भारत जाने भनेर माओवादीले भारतमा अड्डा सारेपछि भारतले एउटा यस्तो करापच्यापमा पारिदियो कि उनीहरू त्यो नहुने दिशामा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने ठाउँमा पोइन्ट अफ नो रिटर्नमा पुगे। आफै फिर्ता हुन नसक्ने ठाउँमा पुगे। त्यसबिचमा भारतले आग्लो हालेर टेरोरिस्ट भनेर उनीहरूलाई घोषित गरेकोले झनै फिक्रिन नसक्ने स्थितिमा आए। पछि फर्कँदाखेरि उनीहरूले भारतले एकभारी भारतका एजेन्डाहरू बोकाएर भारतले आफ्नो भरिया बनाएर माओवादीहरूलाई नेपाल पठायो। त्यही कारण हामीले भारतमा गएनौँ। हामीलाई गएको भए हामी पनि यदि भारतमा यस्तो विचार बोकेको नेतृत्व भएको हुनाले यो विचार भएको हुनाले सिपी मैनालीको निरन्तरता हो, यसमा अरूले प्रश्न उठाउन जरुरी छैन। त्यो बेग्लै चरण भयो। हामी त्यसरी नभएको हुनाले हाम्रो तात्कालिक लक्ष्य जनगणतन्त्र गल्ती रहेछ। तर पञ्चायतको विरुद्धमा भनौँ न जुझारु हिंसात्मक लडाइँ लड्नु ठिकै थियो। अब यो चाहिँ गर्दै पार्टी बनायौँ, जनमत सङ्ग्रहमा हामी आयौँ। अब त्यसपछि अब जनमत सङ्ग्रहले परिस्थितिमा केही ठुलो चेन्ज ल्यायो। हामीले त्यो जनगणतन्त्र तत्काल ल्याउने कार्यनीति छोड्यौँ। पञ्चायत ढालेर बहुदलीय प्रजातन्त्र ल्याउने, कम्युनिस्ट वाम मोर्चा बनाएर काङ्ग्रेससँग सहकार गरेर ल्याउने यो कार्यनीति हामीले 6 वर्षसम्म सङ्घर्ष गरेर 2037 सालदेखि 2046 साल कार्तिकसम्म सङ्घर्ष गरेर आपसमा सङ्घर्ष गरेर आन्तरिक सङ्घर्ष विवाद भयो। त्यसको सबभन्दा ठुलो चोट भनौँ मार चाहिँ ममाथि परियो। मलाई त्यहाँ पार्टीलाई कब्जा गर्न केही अमार्क्सवादी मध्यमवर्गीय मान्छे र पछि विदेशीहरूको आशीर्वादमा हुर्केका मान्छेहरू अथवा आशीर्वादलाई ग्रहण गर्ने मान्छेहरूले मलाई भनौँ न त्यस बेलाको एउटा प्रश्नभन्दा माधव नेपालको समूह भनौँ न, उनीहरूले त्यही नै हो नि तपाईँले भन्नु खोजे। उनीहरू मदननाथ प्रसिद्धहरू यिनीहरूले मिलेर मदननाथ प्रसिद्ध, मदन भण्डारी आदि इत्यादि मिलेर मलाई राजीनामा पनि म अल्पमतमा पर्दा राजीनामा नदिएर मलाई एकदम अपमानित ढङ्गले र उठ्न नसक्ने गरी उनीहरूले कारवाही गरेर हटाए। यो चाहिँ आन्तरिक लडाइँ मात्रै चाहिँ यसमा बाह्य शक्ति मिसिएको हुनुपर्छ। बाह्य भने भारत अमेरिका होइन, पहिले त भारतै हो, उहिले मिसिएको हुनुपर्छ होइन। अब यो खोज्ने कुरा हो होइन। यो मैले धेरै मैले निरन्तर खोजिरहेको छु यो विषयमा चाहिँ के रहेछ कसो रहेछ भनेर मलाई चासो छ। यो स्पष्ट हो, यसका धेरै
अब अरू खुफिया सूचना नभए पनि राजनीतिक विश्लेषणबाट यही टुङ्गोमा पुगिन्छ कि त्यसमा मेरो बेइज्जतीपूर्ण निष्कासन होइन महासचिव पदबाट बेइज्जतीपूर्ण निष्कासनमा विदेशी शक्तिको हात छ। म यति टुङ्गो स्वदेशी शक्ति त छन् अब भित्र पार्टीभित्रका अवसरवादी त छन् अरू शक्ति भन्दा पनि पार्टीभित्रका अवसरवादीहरू र अथवा ताबेदारवादीहरू अवसर। तर यहाँनिर एउटा प्रश्न तपाईँमाथि तपाईँले उठेको मैले एउटा टुङ्गेछु त्यही कारण त्यो स्थितिमा म निस्केँ मलाई निकालियो। पछि मेरै नीति 39 सालको कार्तिक 22 गते मलाई यसरी बाह्य शक्तिको आशीर्वादमा काम गर्ने भित्रका अवसरवादी मध्यममार्गीहरूले मलाई पार्टीको नेतृत्व मार्क्सवादीको हातबाट खोज्नको निम्ति मलाई हटाएका रहेछ होइन। त्यसपछि अब झलनाथ खनाल केही समय हुनुभयो। त्यसपछि 46 सालको भदौमा मदन भण्डारीलाई सचिव बनाए। अन्त उनको पालादेखि पार्टीले बाटो छोड्यो। मदन भण्डारीको पाला मुनि आएकै बैठकदेखि यसले पुँजीवादी बाटो लिन सुरु गर्यो। बहुदलीय प्रतिस्पर्धाको बाटो बिस्तारै लियो। सूक्ष्म रूपले 46 सालको भदौमा भएको चौथो राष्ट्रिय महाधिवेशन नेकपा मालेबाट सुरु गर्यो। मदन भण्डारीकै पहलमा सुरु गर्यो। पछि 49 सालमा उनले बाकाइदा जनताको बहुदलीय जनवाद भनेर एउटा पुँजीवादी सिद्धान्तलाई अगाडि सारेर त्यसलाई आफ्नो मार्गदर्शक बनाए। उनले नयाँ जनवादलाई फालिदिए। नयाँ जनवादका केही बोक्रे कुराहरूलाई अहिले पनि चर्चा गरे पनि बुद्धि कुरालाई फालिदिए र यो आन्दोलनलाई धराशायी पार्ने काम गरे हो। त्यही कारण यो यस क्रममा म झापामा सचिव भएँ झापाको सन्देश जोगाउनको लागि। पछि त्यो हुँदै मैले कोकेको सचिव भएँ। पार्टी बनाएपछि त्यसको सन्देश लानको लागि मलाई महासचिव त्यसलाई। त पछि मैले सिपी मैनालीले लिड गरेको पार्टी चाहिँ देशभक्त क्रान्तिकारी पार्टी हो भन्ने खास गरिकन बाह्य शक्ति विस्तारवादी शक्तिहरूमा पर्याप्त जानकारी पुगेपछि उनीहरूले मलाई विस्थापित गर्नको निम्ति पार्टीभित्रका अवसरवादीहरू र ताबेदारवादीहरू र लाई उनीहरूले प्रयोग गरेर 39 साल कार्तिक 22 गतेको घटना घटाए जहाँ मलाई मेरो राजीनामालाई च्यातेर मलाई अनुशासनहीन करार गरेर मलाई उठ्नै नसक्ने गरी कारवाही गरे होइन। तिनीहरूको पात्रको नाम मैले लिन्न त मान्छेले बुझ्छन् होइन। यो गरे। अब त्यसपछि मलाई त उठ्न दिने म उठिरहेको थिइनँ। पछि महाकाली सन्धि भयो। त्यसको विरोध भयो। 53 सालको असोज 3 गते महाकाली सन्धि माधव नेपाल केपी ओलीहरूले मिलेर काङ्ग्रेस र राप्रपाको सरकारलाई साथ दिएर दिनेहरूले पास गरे। हामी त्यसको विरोधमा थियौँ। 56 सालमा 54 सालमा मालेको छैटौँ राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा भयो। त्यहाँ हामीले त्यसलाई पराजित गर्नको निम्ति बरु मैले नयाँ जनवादको कुरालाई केही दिनलाई स्थगन गरेर पनि वामदेवको जबरजसँग मिलेर त्यसलाई पराजित गर्न खोजियो तर पराजित गर्न सकिएन। उल्टै स्थिति भयो कि हामी पराजित भयौँ र पछि वामदेवको सत्ता लोभी प्रवृत्तिले गर्दा त्यो उनको सत्ता प्राप्त गर्ने सत्तालोलुप प्रवृत्ति र पार्टी सत्तामा पुगेका माधव नेपालहरूको बिचमा टक्कर हुने कारणले उनीहरूले हामीलाई निष्कासन गरे। 2054 सालको फागुन 21 गते निष्कासन भयो। हामीले त्यसै दिन नेकपा मालेको पुनर्स्थापनाको घोषणा गऱ्यौँ र 27-28 गते सीतापाइलामा सम्मेलन गरेर नेकपा मालेलाई बाकाइदा हामीले पुनर्स्थापित गऱ्यौँ होइन। अब त्यो बेग्लै चरणमा म त्यहाँ आएँ। अब त्यस बेला वामदेव गौतम पार्टीभित्र धेरै जबरजपन्थीहरूको सङ्ख्या धेरै भएकोले उनी महासचिव भए। साना अध्यक्ष हुनुभयो। अब यो अगाडि बढ्ने क्रममा त्यो अगाडि बढ्न सकेन। पछि वामदेव गौतम आफ्नो नेतृत्वमा असफल भइसकेपछि उनले नयाँपन दिएर पुनर्स्थापित मालेलाई अघि बढाउन सक्नु भएन। उहाँले घुँडा टेकेर पलायन कस्नुभयो। फेरि एमालेमा फर्कन खोज्नुभयो। अहिले त्यसरी फर्किँदा उनको के दुर्दशा भइरहेको छ मैले कहिरहनु पर्दैन। सबैलाई थाहा छ उनको नाम के छ, बदनाम के छ, दुर्नाम के छ, त्यो सबैलाई थाहा छ। मैले भन्नु पर्ने उहाँ त्यसरी बिग्रिनु भयो, त्यसरी जानुभयो। त्यसपछि उनी गएपछि अनि 2058 सालको फागुन 5 गतेदेखि म र अरू केही पुराना कमान्डरहरूले मिलेर नेकपा मालेलाई जीवित राख्नको निम्ति हामीले पुनर्गठन अभियान सुरु गर्यौँ। नेकपा मालेलाई पुनर्निर्माण गर्ने। अब यो बिचमा वामदेवको कालमा जुन हामीले स्थगन गरेर दिशा बाँगिएको थियो त्यसलाई सोझ्याउँदै नेकपा मालेलाई पुनर्गठन गर्ने काममा आइयो। त्यो अब म बिचमा त म
नेता बन्दै छोड्दै आएको थिएँ। अब फेरि त्यहाँ 58 सालको फागुन 5 गतेदेखि म नेता भएँ। मेरो अगाडि पार्टीलाई नयाँ रूप दिने पनि थियो र मेरो अगाडि नेकपा मालेलाई चाहिँ के मानेमा अरू कम्युनिस्ट पार्टीभन्दा भिन्न हो, मार्क्सवादी पनि हो, क्रान्तिकारी पनि हो भनेर के मानेमा भिन्न भनेर देखाउने ठुलो चुनौती थियो। म र हाम्रो टिमका साथीहरू त्यो चुनौतीमा लाग्यौँ। के मानेमा हाम्रो औचित्य छ खोज्दै जाँदा हामीले 2060 सालदेखि हामीले भिन्नता देखाउन सक्ने कुरा पायौँ कि पहिले हामीले नेपाली क्रान्तिको बाटो चाहिँ चिनको जस्तो छैन। चिनको बाटो सशस्त्र दमनको विरुद्ध सशस्त्र क्रान्तिको बाटो चिनको बाटो हो, जो 25 वर्षसम्म लडेर उनीहरू विजयी भए। हाम्रो बाटो त्यस्तो होइन। लामो समयसम्म विकासवादी ढङ्गले जाने, समाजको परिवर्तन गर्ने, बिचबिचमा राजनीतिक परिवर्तन हुने र एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै जनताको बलले जनताको सत्ता ल्याउने र समाजवादको ढोका खोल्ने हुनसक्छ भन्ने 2060 सालमा रेगुलरली अब भनौँ न 35 सालको लागि एक मान्ने हो भने त्यो तेस्रो सम्मेलन। अब 54 सालमा 56 सालमा 57 सालमा वामदेवको नेतृत्वमा एउटा सम्मेलन भएको थियो। त्यसलाई मान्ने हो भने त्यसलाई पहिलो मान्ने हो भने दोस्रो, अब 35 लाई पहिलो मान्ने हो भने तेस्रो। त्यही कारण त्यो 35 नै मालेको निम्ति पहिलो हो, दोस्रो वामदेवको कालमा गर्यो, तेस्रो गरियो। तेस्रो अधिवेशन सम्मेलनदेखि हामीले चाहिँ नयाँ बाटो पहिलाउन सुरु गऱ्यौँ। अब त्यो भनेको 60 साल हो। अहिले 60 सालदेखि लिएर 18 वर्ष भयो। अहिले आउँदा हामीले त्यो नयाँ बाटोको एउटा सेट पत्तो लगाइसक्यौँ। अब त्यो सेट पत्ता लगाउने ठाउँमा त्यही कारण यो भएकोले यो सेट 3 वर्षपछि स्वाभाविकले नयाँ बाटो पत्ता लगाउने कामको नेता पार्टीले मलाई नै छान्दै गयो होइन। अब केही पार्टीभित्र त्यसरी नयाँ बाटो खोज्ने कुराका विरोधीहरूले मलाई ढाल्नु नखोजेका होइनन् होइन। उनीहरूले म प्रति विश्वास नगरेर म प्रति षड्यन्त्रपूर्ण ढङ्गले मलाई चाहिँ नेतृत्वबाट हटाएर पार्टी हत्याउन नखोजेका होइनन्। जसरी 39 सालमा मध्यमवर्गीय पुँजीवादी इलिमेन्टहरूले पार्टी हत्याए होइन। तर त्यहाँ पनि मलाई बिच नखोजेका होइनन्, तर विभिन्न कारणवश त्यो हत्याउन सकेनन्। सायद म पनि अलिक चलाक भएर होला अथवा परिस्थिति। तर सिपी मैनालीको निरन्तरता किन भन्ने कुरा तपाईँले मैले सुनेँ त्यहाँ त्यसरी त्यो अवस्थामा आएकोले भयो। अब अहिले पनि यस्तो यो 60 सालदेखि ठोस रूपमा नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन रहेका राम्रा कुराहरूलाई जोगाउने, जे आएकालाई कमीलाई पुर्ताल गर्ने, गल्तीलाई सच्याउने र नयाँ बाटो खोज्ने जुन जिम्मेवारी थियो त्यो जिम्मेदारी गर्दा अहिले त्यसको त्यो एक किसिमले त्यो जिम्मेदारीको एउटा चक्र पुरा भयो, एउटा सर्कल पुरा भयो। यसचोटिको महाधिवेशनले नेपाल कम्युनिस्ट आन्दोलनमा भएका सबै खाले कमीहरू र सबै खाले गलत कुराहरूलाई एकचोटि हामीले विश्लेषण गऱ्यौँ र त्यसलाई सच्याउने र त्यसको निम्ति नयाँ बाटो खोज्ने काम अहिले पुरा गरेको हुनाले स्वाभाविक छ कि अहिले अब हामी यो महाधिवेशन एउटा ऐतिहासिक हो। अब ऐतिहासिकको विषयमा त म आउँछु। ऐतिहासिक अहिले त्यस कारणले कमरेडहरूले मलाई यो जुन एउटा ऐतिहासिक टर्निङ पोइन्ट ल्याउन पार्टीले प्रयत्न ल्यायो, त्यो यसलाई कार्यान्वयन गर्दै यसलाई बलियो बनाउनको निम्ति तपाईँले यो अभियानलाई लिड गर्नुहोस्। हामी तपाईँ भनेको हुनाले मैले मेरो चाहिँ के भने मेरो विभिन्न जङ्क्चरमा विभिन्न जिम्मेदारीको कारणले गर्दा म महासचिव भन्दै आएको हुँ। त्यो तपाईँले प्रश्न पार्नु अरूहरूसित यो छुट्टै रहेछ, तपाईँले त्यो क्लियर पार्नु। अब म यहाँ कहाँनिर जान्न खोजेँ भने तपाईँ दोहोरिनु भयो अथवा फेरि नेतृत्व लिनुभयो, त्यो ठिक छ। तर अब एकचोटि चितवनको महाधिवेशनमा केन्द्रित भउ न त। अचानक भयो नेकपा मालेको महाधिवेशन, काहीँ प्रचार छैन। एमाले र काङ्ग्रेसको महाधिवेशनको प्रतिनिधि छान्न नसकेर मारमुङ्री चलेको छ। एकैपटक 25 गते तपाईँले पत्रकार सम्मेलन गरेर महाधिवेशन हुँदैछ भनेर सञ्चारकर्मीलाई जानकारी गराउनु भयो। किन यति गोप्यमा, किन यति सिक्रेटमा तपाईँहरूले? मुख्य कुरा के हो भने हामीले महाधिवेशन गर्ने निर्णय त भनौँ न पहिले नै गरेका थियौँ, कोभिड नलागिकन नै हाम्रो। तर लुकेर सुटुक्क गर्नुभयो भन्ने आरोप छ। पछि चाहिँ अब कोभिड लागेपछि हामीले महाधिवेशन गर्न पाउने स्थिति रहेन होइन। र अहिले हामीले 5 वर्ष पुगेर पनि 6 महिनाको ग्रेस पाउँछौँ संविधानबाट। अवधि चाहिँ यही कार्तिक 27 गते 28 गते पुग्ने भएकोले हामीले त्यसभित्रै गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो र हामीले त्यो गऱ्यौँ। तर त्यसरी गर्दा हामीले निर्णय गऱ्यौँ र अब हामीले भन्नु छोटो समयमा आफ्नो
कोभिडले थिलथिलो पारेको, कोभिडले शिथिल पारेको, कोभिडले सुस्त बनाएको आफ्नो शक्तिलाई लिएर त्यो काम गर्नुपर्ने हुनाले हामीले त्यस काममा ठोस कदम चालेर एउटा त्यसलाई सफल पार्ने निश्चित बिन्दुमा नपुगिकन बाहिर हल्ला गऱ्यौँ भने विभिन्न किसिमको बाधा व्यवधान होलान्, फेरि त्यो गर्न नसकेला, गर्न सकेन भने वैधानिक ढङ्गले हाम्रो अस्तित्वमै चुनौती आउँछ भनेर हामीले सुरुमा त्यति बढी हल्ला गरेनौँ हैन। हामीले किनभने हाम्रो विरोधमा धेरै भित्रका शक्तिहरू, कम्युनिस्ट नामधारी अवसरवादीहरू, विरोधीहरू, गैर कम्युनिस्ट विरोधीहरू, देश बाहिरका तत्त्वहरू धेरै लागेको हुनाले अब हामीले सुरुदेखि भूमिगत रूपमा गर्न पर्यो। भूमिगत त होइन, हल्ला कम गरेर काममा कामलाई अघि बढाउने, हल्ला कम गर्ने नीति लियौँ। किनभने हाम्रोमा नेपालीहरूमा एउटा चलन के छ भने अब काम थोरै गर्ने, हल्ला बढी गर्ने पोलिटिकल पार्टीको पनि प्रवृत्ति छ, जनतामा पनि यस्तो किसिमको छ। त्यसो भए तपाईँले हामीले चाहिँ हल्ला कम गरेर हल्ला कम गर्नुभयो, महाधिवेशन सम्पन्न गर्नुभयो 28 देखि 30 हामीले सबै तयार भएपछि यही गएको कार्तिक 25 गते त्यहाँ चितवनमा व्यवस्थापक कमलरले सम्मेलन गरेर डिस्क्लोज गर्नुभयो। त्यो पनि मैले माने, तर म यहाँ हामीले अनि 27 गते आएर उद्घाटन गरेर डिस्क्लोज गर्यौँ। ठिक छ, त्यो ठिक छ, तर हल्ला कम काम बढी गर्नुभएछ। तपाईँहरूको 8औँ महाधिवेशनबाट गरेको काम के त्यस्तो चाहिने तपाईँले सन्देश दिनुहुन्छ कि त्यो काम नेपाली जनताले 3 करोड नेपालीले पाउने त्यो फल चाहिँ के छ? त्यो त्यसरी गरेको सबभन्दा पहिले त के पाउने मालेको महाधिवेशनबाट? सबभन्दा पहिले त नेकपा मालेले के लियो नयाँ, के पायो नयाँ, एउटा प्रश्न। त्यसले कम्युनिस्ट आन्दोलनमा के नयाँ, के नयाँ कुरा प्रवेश गराउँछ भन्ने दोस्रो कुरा। त्यसबाट नेपाली जनताले चाहिँ के पाउँछन् भन्ने तेस्रो कुरा हैन। मैले नेकपा मालेकै कुरा गर्ने हो भने नेकपा मालेले के पायो भन्ने, नेकपा मालेले अब धेरै विश्लेषण गरौँ, पुष्पलालले वस्तुगत स्थितिको विश्लेषण गरेर नेपाली क्रान्ति राष्ट्रिय जनवादी क्रान्ति हो, यसको नेतृत्वकारी विचार भनेको नयाँ जनवाद हो भन्नुभएको थियो। ठिकै भन्नुभयो। नेपाली अहिले तत्काल नेपालले यदि तत्काल क्रान्ति हुने हो भने यो क्रान्तिको चरित्र राष्ट्रिय र जनवादी हुन्छ, अहिले नै समाजवादी हुँदैन भनेर पुष्पलालको विश्लेषण हो। यो ठिक विश्लेषण थियो, यो गर्नुभयो, ठिक गर्नुभयो। तेस्रो कुरा उहाँले 2025 सालमा आएर त्यो के भन्नुभयो भने त्यो राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त नयाँ जनवाद हो, त्यसको कार्यक्रम नयाँ जनवादी हुन्छ भन्ने कुरा उहाँले 25 सालमा पुष्पलालले अगाडि सार्नुभयो, ठिक गर्नुभयो। त्यसबेला 70 सालको राजाको कदम पश्चात देशमा दक्षिणपन्थ हाबी थियो र निरङ्कुश तन्त्र हाबी थियो हैन। यद्यपि राजाले राष्ट्रवादी कामहरू पनि गरेका थिए, त्यसप्रति सबैले अन्धो हुनु गलत थियो हैन। र त्यो निरङ्कुशतालाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा पुष्पलालले एउटा बाटो अगाडि सार्नुभयो कि निरङ्कुश तन्त्रको विरुद्धमा अथवा निरङ्कुश निर्दलीय व्यवस्थाको विरुद्धमा संयुक्त आन्दोलनको कार्यनीति भनेर त्यसको डेमोक्रेसी चाहने कम्युनिस्ट गैर कम्युनिस्टहरूले मिलेर लड्ने कार्यनीति ल्याउनु, यी तीनटै कुरा राम्रा कुरा थिए। ती कुरालाई त हामीले उपभोग गऱ्यौँ। तर के भने पुष्पलालले नि पनि अब नयाँ जनवादी क्रान्तिको बाटो के हो, चीनमा जस्तो तत्काल पार्टी बनेको केही वर्षपछि 21मा पार्टी बन्यो, 24 देखि लिएर त्यो पार्टीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। र स्टालिनले भन्नुभयो, माओसेतुङले पनि भन्नुभयो कि चिनिया क्रान्तिको विशेषता भनेको सशस्त्र दमनको विरुद्ध सशस्त्र प्रतिरोध, यो चिनिया क्रान्तिको विशिष्टता हो भन्नु। चिनिया क्रान्तिको बाटो त्यो थियो र उनीहरूले त्यो बाटोमा जानको लागि माओसेतुङले पछि धेरै सङ्घर्ष गरेर 1935मा पुगेर उहाँले चिनिया क्रान्तिको बाटो, दीर्घकालीन किसान आधारित दीर्घकालीन जनयुद्धको बाटो, किसान चिनिया क्रान्तिको बाटो भन्नुभयो। मैले व्याख्या गरिनँ, यसलाई संक्षिप्तमा भन्नु। अब हाम्रोमा चाहिँ के, हाम्रोमा अब रुसी क्रान्ति जस्तो होइन, सबैलाई थाहा भयो। चिनिया क्रान्ति जस्तो राजनीतिक रूपले चिनिया क्रान्ति जस्तो नेपालको क्रान्ति हो। चिनको क्रान्ति पनि राष्ट्रिय जनवादी हो र त्यसको सिद्धान्त नयाँ जनवादी हो, माओसेतुङले तर्जुमा गर्नुभयो। हाम्रो पनि त्यही हो दुईवटा। तर चिनको बाटो दीर्घकालीन जनयुद्धको सशस्त्र सङ्घर्ष सुरुदेखि नै र दीर्घकालीन जनयुद्धको बाटो र हाम्रो त्यस्तो रहेन। हाम्रो बाटो के हो, रणभुल्नुमा रह्यो। हामी खुदै यस्तो भनौँ न, पुष्पलालले सुरुमा 2006 सालपछि नै विधानसभाद्वारा जनगणतन्त्र ल्याउने बाटो रोज्नुभयो, जुन गलत थियो। त्यो सम्भवै थिएन होइन, त्यो मनोगतवादी बाटो थियो। शैशवकालमा त्यस्तै सुझो, त्यस्तै गर्नुभयो, त्यसले बढी फाइदा पनि गरेन र बढी नोक्सान पनि गर्न सकेन। त्यसो गरेर उहाँहरू
डेमोक्रेटिक बाटोमै हुनुहुन्थ्यो, बढी नोक्सान पनि भएन, बढी फाइदा पनि भएन, तर त्यो गलतै बाटो थियो। विधानसभाबाट जनगणतन्त्र ल्याउने बाटो गलत थियो। हाम्रो प्रारम्भिक कालमा हाम्रो नेताले लिएको बाटो गलत थियो। त्यसपछि हामीले जब पञ्चायत आयो 17 सालमा र पञ्चायत चाहिँ 27-28 सालमा जान त्यो सङ्कटमा पुग्न थालिसकेको थियो। अब हामी नयाँ मान्छेहरू चाहिँ क्रान्ति गर्न उतारू भएर लाग्यौँ। त हामीले त्यस्तो स्थितिमा सङ्कटमा पुगेको पञ्चायतलाई ढाल्नुपर्छ। ल ठिक छ ढाल, के ल्याउनुपर्छ भन्दा कम्युनिस्ट गणतन्त्र ल्याउनुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ भने हामीलाई ला। हामीले त जनगणतन्त्र ल्याउने अहिले देशको स्थिति छ कि छैन, दक्षिण एसियाको स्थिति छ कि छैन, विश्वको स्थिति छ कि छैन, बाहिरबाट हामीलाई के विरोध हुन्छ, के समर्थन हुन्छ, केही त्यसको गहिरो लेखाजोखा भएन, सतही लेखाजोखा भयो। गहिरो लेखाजोखा भएन, हामीले ल पञ्चायतलाई ढालौँ, जनगणतन्त्र ल्याउँ भनेर लाग्यो। अब पञ्चायतको बेरमा लड्नु त ठिक थियो, तर जनगणतन्त्र ल्याउने कुरो चाहिँ अलिकति टाढाको कुरा थियो होइन। त्यहाँ लक्ष्य उग्रपन्थी भयो। पञ्चायत विरुद्ध लडाइँ ठिकै रह्यो होइन। हाम्रोमा त्यो त्यस बेला त्यस्तो किसिमको र यस्तै काम हुँदै हुँदै आएर अब पछि गएर हामीले देख्यौँ 60 सालमा आउँदा 7 सालमा परिवर्तन भयो, तर जनगणतन्त्र आएन। 46 सालमा परिवर्तन भयो, जनगणतन्त्र आएन। अब माओवादीले पनि 52 सालदेखि सुरु गर्यो, ऊ पनि जनगणतन्त्र नपुग्ने देखियो। हामी त्यसबेला प्रश्न थियौँ यो जनगणतन्त्रमा पुग्दैन, अब यसले बाटो बदलियो, यसले जनगणतन्त्रमा पुग्दैन, बुर्जा गणतन्त्र बढी आयो, बुर्जा गणतन्त्र नभए त्यस्तै केही खुकुलो डेमोक्रेसी आउला भन्ने थियो। अब यस्तोमा पुगेपछि हामीले के देख्यौँ भने नेपाली क्रान्ति चाहिँ भू राजनीतिक संवेदनशीलताले गर्दा र भारत वेष्टित स्थितिले गर्दा नेपालमा दीर्घकालीन जनयुद्धको बाटो लिएर जनगणतन्त्र ल्याउने र तत्कालको स्थितिमा जनगणतन्त्र ल्याउने कार्यनीति लिनु ठिक छैन भन्ने ठाउँमा हामीले पुग्यौँ। र हामीले के देख्यौँ भने हामीले चाहे पनि नचाहे पनि 7 सालमा एउटा परिवर्तन भयो। हामीले कसैले चाहे पनि नचाहे पनि 46 सालमा भयो, पछि 63 सालमा पनि त्यस्तो भयो होइन। मान्छेको इच्छा विपरीत त्यस्ता घटनाहरू पनि देखा पर्यो। त्यसको पछाडि विभिन्न शक्तिको भूमिका छ, नभएको होइन होइन। त्यही कारण हामीले के देख्यौँ भने वास्तवमा नेपालकी क्रान्ति चाहिँ 7 सालमै पनि जनगणतन्त्र आउने थिएन। न त अब 28 सालमै आउने थियो, आयो, न 46 सालमै आयो, 63मै आएन। न माओवादीले 10 वर्ष लडेर भनौँ खरबौँ सम्पत्ति नोक्सान, 17,000 मान्छेको ज्यान खेत हुने, अब लाखौँ मान्छेले दुःख पाउने, अङ्गभङ्ग बेपत्ता हुने, कयौँ भनौँ न यो लडाकुहरूको अव्यवस्था हुने र पछि माओवादी आफै त्यो ठिक ढङ्गले पछि फर्कन नजाँदाखेरि टुक्रा टुक्रा हुने। माओवादी झरापझुरुप भयो नि त। यो राम्रो मुख हेर्ने होइन, भित्ताबाट खसेर झरापझुरुप भयो जस्तो भयो क्या माओवादी। किन भन्दा उसले फर्कन जानेन, उसले आत्मआलोचना, उसले समीक्षा गरेन, आत्मआलोचना गरेन। अनि तपाईँले के दिनुभयो त यो बिचबाट यति पाठ सिकिसक्यो? यस्तो भएको न, सबभन्दा पहिला हामीले 60 सालदेखि हाम्रो क्रान्तिको बाटो चिनको जस्तो पनि होइन। सशस्त्र सुरुदेखि नै सशस्त्र क्रान्ति गरेर लामो लडाइँ लडेर क्रान्ति जित्ने बाटो होइन। के हो त यो के हो चाहिँ लामो समयसम्म शान्तिपूर्वक विकासवादी ढङ्गले समाजको परिवर्तन हुने, कहिले कहिले समाजका वर्ग अन्तर्विरोध र राजनीतिक अन्तर्विरोधहरू विस्फोटक हुँदा 7 साल, 46 साल, 63 साल जस्ता केही राजनीतिक परिवर्तन हुने। तर जनगणतन्त्र आउनको निम्ति चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय स्थिति अनुकूल हुँदा जनताले बल प्रयोग गरेर मात्रै त्यसलाई ल्याउन सक्छन्। त्यस कारण हामीले 7 सालमा जनगणतन्त्र ल्याउन खोज्नु, 28 सालमा ल्याउन खोज्नु, 46 सालमा जनगणतन्त्र ल्याउन खोज्नु, 50 सालमै जनगणतन्त्र ल्याउन खोज्नु। अहिले केपीको सरकार चाहिँ अस्तव्यस्त बनेर देशमा यो अहिलेको जुन सङ्कट र हस्तक्षेप अहिले नै जनगणतन्त्र आउँछ भन्नु यो मनोगतवादी चाहना, यो आदर्श चाहना, कम्युनिस्ट चाहना त हो, तर देशको स्थिति र बाहिरी स्थितिलाई हो। त्यस कारणले हामीले के भन्नु भने यो बाटो लामो समयसम्म विकासवादी बाटो हो, तर बिचबिचमा वर्गीय र राजनीतिक सङ्घर्ष हुँदा परिवर्तन हुन्छन् र ती परिवर्तनहरूलाई बिहोर्दै लामो विकासवादी बाटो र अन्तिममा बल प्रयोगद्वारा परिवर्तन गर्ने बाटोमा जानुपर्छ भन्ने कुरालाई स्पष्ट ढङ्गले बुझ्यौँ। र अब हामीलाई हिजो जुन 7 सालमा, 28 सालमा, 46 सालमा, 50 सालमा, अहिले आएर 73, 74, 75, 76 सालमै जनगणतन्त्र ल्याउने जुन खुमारी चलेको छ कम्युनिस्टमा, यो बेकारको खुमारी हो। यो चाहिँ मनोगतवादी आदर्शवादी कुरा त हो, त्यो लक्ष्यको कुरा हो, त्यो पछि आउँछ नै, तर के अहिले होइन होइन। त्यही कारण अहिलेको परिस्थितिले के दिन सक्छ त्यसको हिसाब किताब गरेर त्यो प्राप्त गर भन्ने सिकायौँ। त्यही कारण अहिले एउटा कुरा। दोस्रो कुरा हामीले के सिक्यौँ भने
हामीले यो हाम्रो बाटो लामो छ, विकासवादी बाटोमा हिँड्दै समय समयमा राजनीतिक परिवर्तन 46 जस्तो हुने, त्यस्ता हुन सक्ने स्थिति छ भन्ने नबुझेको हुनाले हामीलाई पहिले नै चाहिँ जनगणतन्त्र ल्याउने चाहिँ औडा भयो। खालि झापामा हामीले जनगणतन्त्र ल्याउने बाटो लिए पनि हामी कोही विदेशमा गएनौँ, हामीले त्यो एउटा राम्रो गऱ्यौँ, नत्र हामी पनि माओवादी हुन्थ्यौँ होइन। हामीलाई पनि सिँगार्थे, उठाउँथे, केही शक्ति हुन्थे, यस्तै बल प्रयोग हुन्थे, विदेशीले आफ्नो गोठी बनाएर पछि एक कुस्त विदेशीको एजेन्डा काममा बोकाएर हामीलाई पनि नेपालमा पठाउँथे। हामीले त्यो बाटो लिएनौँ, तर हामीले भित्रै बसेर गर्दा हामीले यो बाटो खोज्न बाध्य भयौँ होइन। र हामीले के बुझ्यौँ भनेदेखि 7 साल, 46 साल, 63 सालमा जुन परिवर्तन भए, ती परिवर्तनका दुईटा पक्ष छन्। एउटा पक्ष डेमोक्रेटिक हो, डेमोक्रेसी हो, अर्को पक्ष भनेको विदेशीहरूको अवांछित प्रभाव र हस्तक्षेप हो। हामीले चाहिँ विदेशीको देखेनौँ, हस्तक्षेपलाई पनि देखेनौँ, खालि हामीले डेमोक्रेसी मात्रै देख्यौँ। हामीले पाएको ज्ञान दोस्रो, पहिलो ज्ञान लामो समयसम्म विकासवादी ढङ्गले जाने, बिचबिचमा परिवर्तन हुन्छ त्यसलाई सम्हाल्दै जाने र अन्तिम राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा आमूल परिवर्तन गरी जनसत्ता ल्याउने र समाजको बाटोमा जाने, एक यो ज्ञान पायौँ हामीले। यो अहिलेको 60 सालमा पनि देखि यो भन्नु अन्तर्राष्ट्रिय हस्तक्षेप यसरी बढ्यो, हामीले यो ज्ञान पाएनौँ। अनि यो एउटा यो ज्ञान पाउनु ठुलो कुरा हो। हामीले 60 सालदेखि सुरु गरे पनि अहिले त्यसले झन् ठोस आधार पायो, एउटा यो ज्ञान। दोस्रो, 7 साल, 46 साल, 63 सालमा भएका राजनीतिक परिवर्तनहरूलाई हामीले प्रजातान्त्रिक मात्रै भन्थ्यौँ, यो झुटो कुरा हो। प्रजातान्त्रिक त हो नै, तर प्रजातन्त्रको साथसाथमा अवांछित बाह्य प्रभाव र हस्तक्षेप पनि ती आन्दोलनबाट आए। त्यसलाई हामीले स्वीकार गरेनौँ, त्यसलाई ती छन् भनेर हामीले स्वीकार गरेनौँ र ती प्रभाव र हस्तक्षेप नआउन् भनेर कोसिस गरेनौँ, आएकालाई हटाउने कोसिस गरेनौँ। त्यसले गर्दा देश अहिले यो 3टा परिवर्तनपछि यति कमजोर भयो कि कुनै विदेशीले एक राउन्ड गोली नचलाइकन हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। एउटा मुलुकले चिन्नुहुन्छ त्यो मुलुक हो भन्ने कुरा तब बुझ्नुहुन्छ कि अहिलेसम्म यति देशव्यापी रूपमा धेरै दलले यति विरोध गरे, जनताले गरे, विदेशका जनताले विरोध। यो MCC सम्झौता भनेको नेपाललाई चीन विरोधी अखाडा बनाउने, चीन विरोधी द्वन्द्वमा फसाउने, नेपालको शान्ति, स्वतन्त्रता, सार्वभौमसत्तालाई खण्डित गर्ने, नेपालको अस्तित्वै टुङ्ग्याउन सक्ने खतरनाक कुरा हो भनेर यत्रो विरोध हुँदाहुँदै पनि अहिलेसम्म अमेरिकाले टेरेको छैन। आजै मात्रै अमेरिकी विदेश उपमन्त्री आइरहेका डोनाल्ड लु आउँदैछन्। MCC किन पास गरेका छैनौँ भन्नलाई यो के हो? यही हो। हामी 7 साल, 46 साल, 63 सालमा हामीले 7 सालमा भारतको सहयोगले प्रजातन्त्र ल्यायौँ र त्यसको हस्तक्षेप देखेनौँ। हामीले नदेखे पनि राजा महेन्द्रले देखे। राजा महेन्द्रले त्यसलाई 95% खारेज गर्दा राजा महेन्द्र भारतको दुश्मन भए होइन। राजा महेन्द्र कसरी मरे त्यो पनि प्रश्न छ। राजा महेन्द्र चाहिँ अहिले भिलेन जस्ता बनाइएका छन्। नेपालमा कसैले राष्ट्रवादी देशभक्तिको कुरा गर्ने महेन्द्रीय राष्ट्रवादी भनेर बदनाम गरिन्छ। म भयो भने देशभक्तिको काम गर्ने मान्छेलाई म महेन्द्र पदक दिन्छु, महेन्द्र पदक दिन्छु मैले। किङ मेरो कुरा चल्थ्यो भने म देश नेपालको पक्षमा, नेपाल राष्ट्रको सुरक्षामा काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई पारितोषिक दिने भने म महेन्द्र पदक दिन्थेँ। अब त पृथ्वीनारायण शाहपछि महेन्द्र नै एउटा यस्तो राजा हो जसले सिङ्गो नेपालको स्वतन्त्रता सार्वभौमताको निम्ति यसरी राजनीति गरे कि त्यसलाई जोगाएर साम्राज्य विस्तारवादीहरूको योजनालाई असफल बनायो। त्यो उनी भिलियन भएको चाहिँ विस्तारवादीको नजरमा, साम्राज्यवादीहरूको नजरमा हो, जसले नेपाललाई खान सकेनन्, सिक्किम बनाउन सकेनन्, भुटान जस्तो प्रोटेक्टरेट बनाउन सकेन, तिनीहरूले लगाएको बदनाम हो। राजा महेन्द्र प्रजातन्त्रवादी थिएनन्, तिनीहरू निरङ्कुश थिए। यो कुरा भलिभाँति मलाई थाहा छ, त्यसको विरोध भलिभाँति गरेको छु र गर्नु उचितै पनि हो। तर हि वाज द किङ हु प्रोटेक्टेड नेपाल। त्यस कारण उनले गरेको त्यो काम राम्रो कुरा हो। त्यस कारण अब हामीले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ कि राजा महेन्द्रको कुरा दलले बुझ्न सकेको भए, जनताले बुझ्न सकेको भए, राजा, दल र जनताहरू मिलेको भए यो हदसम्म विदेशी हस्तक्षेप बढ्दैन थियो भनेर तपाईँले भन्नुभएको छ। म भन्दै आउँछु। त्यस कारण दोस्रो कुरा के, हामीले एउटा त बाटो पत्ता लगायौँ। हाम्रो बाटो चीनको जस्तो होइन, तत्काल सशस्त्र दीर्घकालीन जनयुद्ध होइन। दोस्रो के पत्ता लगायौँ भने चाहिँ 7 साल, 46 साल, 63 सालमा भएका राजनीतिक परिवर्तनहरू विशुद्ध राजनीतिक प्रजातान्त्रिक परिवर्तन होइनन्, घनीभूत अवांछित बाह्य प्रभाव र हस्तक्षेपका परिवर्तन हुन्। त्यसलाई महेन्द्रले मात्रै ती प्रभावलाई, भारतीय प्रभावलाई मोर देन 95% निरस्त गरे, खारेज गरे। तर 46 साल, 63 सालमा भएका परिवर्तनलाई
त्यसपछि बन्ने सरकारले एउटालाई पनि हटाएन, बरु थप्दै गयो। त्यसैको परिणाम हो कि आज 400 वर्ग किलोमिटर कब्जा भयो, राज्य कमजोर भएको छ। त्यसैको परिणाम हो कि आज थोपर्ने प्रयत्न भइरहेको छ। त्यसैको परिणाम हो कि जब झापा विद्रोहदेखि नै क्रान्तिकारी एउटा छवि बनाउँदै 35 सालमा मालेको महासचिव भएको, अहिलेसम्म चाहिँ एउटा राष्ट्रवादी भावले ओतप्रोत भएको सीपी मैनालीले राजाका पछिल्ला कदम, ज्ञानेन्द्रका पछिल्ला कदमलाई ऐतिहासिक कदम भनेर मुक्त कण्ठले प्रशंसा गर्नुको कारण यही हस्तक्षेप देखेर हो कि के हो खास? यो के भने हामीले जब यो देख्यौँ कि 7 साल 46 साल 63 सालका परिवर्तनहरू प्रजातान्त्रिक मात्रै थिएनन्, हस्तक्षेप र विदेशी प्रभाव र हस्तक्षेप पनि थिए भन्ने देखियो र त्यसको विरोधमा राजाले लडेको देखियो हैन। वीरेन्द्रले लडे, ज्ञानेन्द्रले पनि पछिल्लो बेलामा भुटान हुन नचाहेकोले गर्दा उनलाई सत्ताच्युत गरियो। नत्र 63 सालको वैशाख 10 गते राजतन्त्र हटाउने कुनै सम्झौता भएको छैन। त्यो चाहिँ निरमुस्तन्त्र हटाउने तपाईँ सैद्धान्तिक रूपमा अब युटर्न हुनुभएको हो। मैले युटर्न त हुँदै होइन नि, म त सोझो टर्नमै छु। म त आफ्नै बाटोमा होइन। राजाहरूको यदि मुक्त कण्ठले प्रशंसा गरेपछि सीपी मैनाली राजावादी हुनुभयो भनेर प्रश्न उठ्ने भने राजावादी त केशवचन्द्र रायबाजी हुन्, म त राजावादी होइन। म त के भने राजाहरूले, नेपालका राजाहरूले कुन बेला कहाँ गल्ती गरे, कहाँ सही गरे, कहाँ राष्ट्रको निम्ति राम्रो काम गरे, कहाँ जनतालाई दमन गर्ने काम गरे भन्ने विश्लेषण गर्ने कुरा हो। अहिले आएर जब राष्ट्रको कुरा गर्दा राजा महेन्द्रले जे काम गरे हैन, ती राजाहरूले भनौँ न, मैले सबैलाई किन भन्ने, मैले उनको नामबाट भन्छु, पृथ्वीनारायण शाहपछि उनी मात्रै एउटा यस्तो राजा हुन् जसले सग्लो नेपालको स्वतन्त्रता सार्वभौमतालाई जोगाउनमा ठुलो योगदान गरे। त पृथ्वीनारायण शाहपछि नेपालको अस्तित्वको निम्ति मान्ने राजा खोज्ने भने महेन्द्र नै हुन् हैन। त्यसपछि वीरेन्द्र आउँछन् हैन। उनले त्यसलाई जोगाउनको लागि शान्ति क्षेत्रको प्रस्ताव ल्याए र त्यही ल्याए बापतपछि उनी मारिनु पर्यो। त्यही ल्याए बापत त्यसरी नै त्यसको भावनाले काम गरे बापत उनी मारिनु पर्यो। विदेशीहरूले मारे उनलाई नेपालको दरबारभित्र पसेर। त्यस कारणले हामीले यो जब देख्यौँ कि नेपालको परिवर्तन, पुष्पलालले पनि भन्नुहुन्छ यो राष्ट्रिय र जनवादी परिवर्तन हो। विदेशी हस्तक्षेप नेपालको अस्तित्व रक्षा, हस्तक्षेपको विरुद्ध नेपालको रक्षाको निम्ति काम गर्ने काम राष्ट्रवादी राष्ट्रिय पक्ष हो। सामन्तवाद र दलाल पुँजीवादको विरोध गर्ने काम जनवादी कदम हो। यस्तो हो। र अब हाम्रो 7 साल 46 साल 63 सालका आन्दोलनहरू डेमोक्रेटिक मात्रै होइनन्। हामी विदेशीहरूको भनौँ न नेरेटिभमा, व्याख्या विश्लेषणमा भुलिएको हुनाले, मार्क्सवादलाई हामीले विदेशीको चाहना मुताबिक बुझेको हुनाले हामी कम्युनिस्टहरूले पनि 7 सालको परिवर्तन डेमोक्रेटिक मात्रै भन्यौँ। जबकि यो होइन। एसटिडीको सम्मेलनले उद्घाटन गरिदियो, हामीले प्रश्न राखिरहेका छौँ डेमोक्रेटिक भनेर यी कामले गर्दा यो हस्तक्षेपकारी बाह्य शक्तिको हस्तक्षेप सहितको परिवर्तन हो। त्यसलाई राजा महेन्द्रले धेरै हटाए। 46 सालमा पनि त्यस्ता भयो, 63 सालमा पनि त्यस्तो भएर अहिले त्यही कारणले कालापानीको 400 वर्ग किलोमिटर एउटा छिमेकीले कब्जा गर्यो। त्यही कारणले हामी कमजोर भएकोले, विदेशी मुखापेक्षी भएको कारणले, परनिर्भर भएको कारणले एमसिसीलाई यति विरोध गर्दा गर्दै पनि उनले एमसिसी सम्झौता थोपर्न कोसिस गरिरहेको छ। र हाम्रा अहिले असार 28 गते इन्डो पश्चिमा राजनीतिक प्रभावले परामदेशबाट सत्तामा पुगेका, सत्ता सञ्चालनका नायक बनेका शेरबहादुर देउपा उनलाई एमसिसीको जाप नगरिकन उनको रुचि हुँदैन, चिया खाना पस्दैन र ती बाहेक अरू जति पनि कयौँ राष्ट्रघाती कामहरूलाई उनले पक्षपोषण गर्छ। नभएको झगडा सिमाना चिनले मिचो भनेर हुम्लामा हल्ला मचाए, उनी आएपछि पनि जाँचबुझ गर्न पठाए। जबकि त्यसबेलै नेपाल सरकारले, चिन सरकारले होइन त्यसको लागि स्पष्टीकरण दिइसकेका हुन्। केही थियो भने डिप्लोमेटिक लेभलबाट काम गर्नुपर्ने। यसरी उनीहरू विदेश परस्त भएर चिनको नेपालमा विरोध गरेर नेपाललाई कमजोर बनाउने, चिनसँगको सम्बन्धलाई टुटाएर नेपाललाई कमजोर बनाउने पश्चिमाहरूको दाउका गोठी बने शेरबहादुर देउवा, भारतीयहरूको गोठी बने शेरबहादुर देउवा। त्यस कारणले मैले भन्न खोजेको भने हामीले दोस्रो ज्ञान पाएको 7 साल 46 साल 63 सालका परिवर्तनहरू डेमोक्रेटिक मात्रै थिएनन्, यिनीहरू अवाञ्छित विदेशी हस्तक्षेप प्रभाव र हस्तक्षेप सहितका थिए। राजा महेन्द्रले मात्रै त्यस्ता हस्तक्षेपलाई 2011 साल चैत 1 गते राजा भएपछि धेरै हटाए, 95% जति। तर 46 साल 63 सालमा दलहरूले विदेशी हस्तक्षेप निम्त्याए र उनीहरू सत्तामा पुगेपछि ती हस्तक्षेपलाई घटाउनुको सट्टामा झन् बढाउँदै गए। त्यसकारण अहिले हाम्रो यो दुर्गति बनेको छ। जनताले केही अधिकार पाएका छन्, कति अधिकार लागू भए, कति अधिकार सिनान मुनि थुन्केका छन्, तर राष्ट्र कमजोर भयो।
त्यसैको परिणाम हो कि एक गोली नचलाइकन भारतले 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। त्यसैको परिणाम हो कि यत्रो विपुल विरोध हुँदाहुँदै पनि संयुक्त राज्य अमेरिका नेपालमाथि यो राष्ट्रघाती सम्झौता लाद्नको निम्ति आएछ। आजै पनि विदेश मन्त्री आइरहेको छ, फेरि पनि आउने अर्को उपमन्त्री आउँदैछन् फेरि। त्यही कारण यस्तो भएकोले हामीले दोस्रो ज्ञान यो पायौँ। हाम्रो तपाईँले भने एउटा ज्ञान त हाम्रो परिवर्तनको बाटो चिनको जस्तो होइन, लामो विकासवादी र ठाउँ ठाउँमा परिवर्तन गर्ने, अन्तिम बेलामा जनताको बलले आमूल परिवर्तन हुने कुरा। दोस्रो कुरा यो अनि डेमोक्रेटिक आन्दोलन चाहिँ मात्र होइन, ती आन्दोलन विदेशी हस्तक्षेपका पनि दोस्रो, त्यसबाट जागृत हुनुपर्छ दोस्रो। तेस्रो कुरा हामीले के बुझ्यौँ भने 68को सम्मेलन किन ऐतिहासिक हो? यो सम्मेलनले भनेको नेपालमा वस्तुस्थिति बुझेर मात्रै चाहिँ नेपाल क्रान्तिको नीति बनाउन सकिँदो रहेछ। वस्तुस्थिति र परिवेश बुझ्नु पर्दो रहेछ, जसलाई वस्तुस्थिति र विशेषता भनिन्छ। नेपालका विशेषताको सन्दर्भमा हाम्रा अग्रज नेताले एका दुःखा कुराहरू नभनेका होइनन्, तर एका दुःखा कुरा भने पनि त्यसको क्रान्तिमा के प्रभाव पर्यो भन्ने विश्लेषण गर्न उहाँहरूले भ्याउनु भएन, सक्नु भएन। जम्मै भन्यो भने नेपालमा 7वटा विशेषताहरू छन् होइन, 7वटा विशेषता देखिएका छन् जसले पोलिटिक्समा प्रभाव पार्छन्। मैले त्यो लामो भन्नुभन्दा अरूले हेरौँ कि नेपालको अझै पनि स्वतन्त्रता ग्यारेन्टेड, यसको सार्वभौमिक सत्ता स्वतन्त्रता ग्यारेन्टेड छैन। नेपालको दक्षिणको सिमाना निश्चित गर्ने सुगौली सन्धि खारेज भए पनि त्यो खारेज भए अनुसार पहिलेको जमिन पनि पाएका छैन, नयाँ सन्धि पनि भएको छैन। यो हाम्रो निम्ति विचित्र र च्यालेन्जिङ कुरा हो। त्यसरी पनि हाम्रो प्रत्येक युगमा, पृथ्वीनारायण शाहको युगमा एक खाले, दोस्रो विश्वयुद्ध पछिको युगमा अर्को खाले, त्यसपछि एक अति महाशक्ति युग भएको बेलामा एक खाले, अहिले बहुध्रुवीय भारतमा अर्को खाले भनौँ संवेदनशीलता बढिरहेको छ। त यसले नेपाली क्रान्तिमा ठुलो असर गरेको छ। नेपाल भूपरिवेष्टित मात्रै होइन, भारत बेष्टित हो। तपाईँ हामीले कुरा भइरहेको बेलामा अझै पनि यो भारत बेष्टित नै छ होइन। यो बहुविविधता भएको मुलुक हो, भारत जस्तो अनिजी छिमेकी भएको मुलुक हो होइन, जसको अगाडि जसको सामुन्ने हामी ढुक्क परेर सुत्न पनि सक्दैनौँ, निनाउन सक्दैनौँ, जसलाई हामी दुश्मन घोषित पनि गर्न सक्दैनौँ। यस्तो स्थितिमा रहेको यो बडो अनिजी, बडो डिफिकल्ट छिमेकी छ। यो पनि हाम्रो अर्को विशेषता हो। हामीमा धेरै प्राकृतिक स्रोत मात्रै होइनन्, मनाङ मुस्ताङ र जिल्लाका विदेशका विभिन्न जिल्लामा हामीसँग उम्दा युरेनियम पनि रहेछ होइन। यसले गर्दा दुनियाँका पावरहरूको, शक्ति लोभीहरूको, युद्धखोरहरूको आँखा हाम्रो मुलुकमा परेको छ। यी 7वटा विशेषताहरू छन्। यी 7 विशेषताले हाम्रो क्रान्तिमा को बाटोमा परिवर्तन गरे। अघि नै मैले भने यो कुरालाई। यो चौथो कुरा भनेपछि यी 7वटा विशेषता नबुझिकन नेपाली क्रान्तिको निम्ति रणनीति, राजनीतिक रणनीति बन्दैन, कार्यनीति बन्दैन। हामीले यो हाम्रो अग्रजहरूले यी कुराहरू केही एउटा भूपरिवेशीय स्थिति र संवेदनशीलताको चर्चा गर्नुभएको हो, तर यी समष्टिमा सबैको चर्चा गर्न भ्याउनु भएन र यिनीहरूको प्रभाव के हुन्छ नेपाली क्रान्तिमा भनेर लेखाजोखा गर्न भ्याउनु भएन। त्यसले गर्दा नेपाली क्रान्तिको बाटो उहाँहरूले स्पष्ट ढङ्गले भन्न सक्नु भएन। यो तपाईँको महाधिवेशनले यो कुरा त्यस कारण यो भनेकोले गर्यो। र अहिले के भने त्यस कारण अहिले हामीले के देख्यौँ भने नेपाली क्रान्तिको सिद्धान्त न्यायजनवाद हो र यो न्यायजनवादी क्रान्तिको चरणमा हामीहरू छौँ। यो टुङ्गिएको छैन, पटक पटक परिवर्तन भए पनि। र अहिले नेपाली क्रान्ति चाहिँ अहिले 5औं उपचरणमा छ। एउटा राणा विरोधी क्रान्तिको राजनीतिक परिवर्तनको चरण, एउटा राणादेखि लिएर 7 सालदेखि 17 सालको अर्को उपचरण, त्यहाँ राष्ट्रियतालाई सम्वर्धन गर्ने र डेमोक्रेसी जनतामा लाने चरण थियो। राजाको त्यो 17 साल पुसे गतेको दक्षिणपन्थी र राष्ट्रवादी कदमपछि राष्ट्रियतालाई सम्वर्धन गर्ने र देश विकास गर्ने अर्को चरण थियो, डेमोक्रेसी ल्याउने अर्को चरण थियो। त्यो चरण पनि गयो। अब त्यसपछि 46 साल पछिको अर्को चरण आयो। त्यो चरण चाहिँ संविधान आइन्दिएसम्मको चरण भन्न सकौँ। बिचमा अन्तरिमकाल र संविधान 72 सालमा आइसकेपछि अहिले हामी 5औं उपचरणमा छौँ। अब राजनीतिक परिवर्तन भन्नुभएको छ नि तपाईँले। 5औं उपचरणमा हामी छौँ र यसमा 3टालाई राजनीतिक क्रान्ति भने मिल्छ। 7 साल, 46 साल, 63 साललाई, किन त्यसले रिजाइम चेन्ज गर्यो, राणाशाही चेन्ज गर्यो, अब त्यसले राज संस्था चेन्ज गर्यो, निर्दललाई चेन्ज गर्यो, त्यसपछि राज संस्था चेन्ज गर्यो। त्यस कारण राजनीतिक क्रान्ति एक अर्थमा, लिमिटेड अर्थमा भन्न सकिन्छ, पुरा अर्थमा होइन। तर 17 सालको व्याख्या राम्ररी भएन। 17 सालको व्याख्यालाई हामीले त्यो पोलिटिकल्ली प्रतिगामी त हो नै होइन। त्यो
तर त्यसका दुईटा रूप पक्ष छन्। एउटा दक्षिणपन्थी छ, त्यसले पछि निरङ्कुशतन्त्र निर्दलीयता ल्यायो, अर्को पक्ष राष्ट्रवादी छ। अब त्यो त्यसबेला 17 सालको राजाको कदमको दक्षिणपन्थको हामीले विरोध गऱ्यौँ, ठिकै छ, विरोध गऱ्यौँ भने डेमोक्रेसीको निम्ति लड्नु पर्थ्यो। तत्कालै संविधान सभाले यो पनि भन्नु गलत थियो, तत्कालै त्यही संसदले यो भन्नु पनि गलत थियो, तत्कालै पार्लियामेन्टले यो भन्नु पनि गलत थियो। हामीले दलमाथि प्रतिबन्ध हटा भनेर लड्नु पर्थ्यो। एक, किन त्यसबेलाको स्थितिमा वास्तवमा साँच्चै नै भारतबाट नेपाल पीडित थियो र वास्तवमा त्यस्तो स्थितिमा दल राखेर कसरी म्यानेज गरेर जाने भनेर खोज्न सकिन्थ्यो। त्यस कारण विधानसभाको नारा 7 सालपछि गलत थियो, 17 सालपछि पनि गलत थियो, त्यही पार्लियामेन्टले भन्नु पनि गलत थियो, त्यही काङ्ग्रेस द्वितीय भएको पावरले पनि त्यो पनि गलत थियो, पार्लियामेन्ट नै ल्याऊ भन्नु पनि गलत थियो, राजाले पञ्चायती व्यवस्था ल्याइसकेका थिए। त्यसमा दलमाथिको प्रतिबन्ध हटा भन्नु जरुरी आवश्यक थियो। त्यसबेला कसरी एडजस्ट गरेर जान सक्थ्यो त्यो खोज्ने कुरा थियो। पछि बिपीले त पञ्चायतै राख तर चुनाव लड्नको निम्ति जनवर्गीय सङ्गठनको सदस्यता नभए पनि हुन्छ भन्ने ठाउँसम्म बिपी झरेका हुन् नि त। के छ महेन्द्र राजनीतिक दलले मिल्न नदिने विदेशी शक्ति नै थियो। हो, विदेशी शक्ति थियो अनि दलहरूको सङ्कीर्णता थियो र महेन्द्रको महत्त्वाकांक्षा पनि थियो। तिनवटा कारण त्यो नहुनको लागि दल मात्रै जिम्मेदार छैन, विदेश मात्रै छैन, राजा मात्रै छैन, तिनटैको जिम्मेदारी छ। विश्लेषण गर्न टाइम लाग्छ तर तिनटै। एक नम्बर यसरी बुझ्नुहोस् विदेश, अब 2 नम्बर दलहरू, 3 नम्बर राजा, यसरी भएको छ। त्यही कारण त्यो परिवर्तनलाई मैले पनि 17 साल पुगेपछि अरूको होहरीमा लागेर त्यसलाई मैले पूर्णतः विरोध गरेँ, तर गलत भयो। त्यो त गलत थियो। वास्तवमा राजाको दक्षिणपन्थको पूर्णतः विरोध गर्ने, तर ल्याउने कुरो संविधान सभा होइन, ल्याउने कुरो त्यही पार्लियामेन्ट, काङ्ग्रेस भएको पार्लियामेन्ट होइन, ल्याउने कुरो त्यो संसद पनि होइन, वेस्टमिन्स्टर प्रणाली, पञ्चायतभित्र दलहरूले चुनाव लड्न पाउनु पर्थ्यो। अहिले दल स्वतन्त्र, दलमाथिको प्रतिबन्ध हटाउने आउँदा त्यहाँ एउटा सामञ्जस्यता हुन्थ्यो, जनता दल राजाको बिचमा एउटा सामञ्जस्य। त्यति गरिदिएको भए नेपाल आज पनि विदेशीले खेल्न पाउने थिएन होइन। एउटा कुरा विदेशीले खेल्न पाउने यस्तो त्यसबेला राजा महेन्द्रको त्यो कदमलाई पूर्णतः निषेध गर्नु गलत थियो। सुन्नुहोस्, विदेशीको पक्षमा लागेर कतिपय डेमोक्रेटहरूले त्यो पूर्णतः निषेध गरे। अब तिनीहरूकै फलो गरेर कम्युनिस्टहरूले पनि पूर्णतः गरे, मैले पनि पूर्णतः निषेध गरेँ होइन। मैले पनि मलाई के लाग्थ्यो भने 17 सालपछि नेपाल चाहिँ ठप्प रोकियो भन्ने मलाई लाग्थ्यो, होइन रहेछ। राजाले निरङ्कुशतन्त्र ल्याए, निर्दलीय व्यवस्था ल्याए, अब त्यसलाई जोगाउन पनि राजाले केही सामाजिक काम गर्नु पर्यो, राष्ट्रवादी काम गर्नु पर्यो। जुन कारणले गरेका हो भने सामाजिक राष्ट्रवादी कामको हामीले विश्लेषण गर्नु पर्थ्यो। जुन सामाजिक राष्ट्रवादी काम कति हो, कति ठिक छ त्यतिलाई समर्थन गर्ने, जति छ त्यतिलाई राम्रो मान्ने, जति अपुग छ अपुगलाई अपुग भन्ने, यसरी विश्लेषण गरेर दक्षिणपन्थको विरोध र राजाको राष्ट्रवादी कदमको विश्लेषण, त विश्लेषण गर्दा जति राम्रो छ त्यतिलाई समर्थन होइन, जति नराम्रो छ, जति अपुग छ त्यसको आलोचना, यो ढङ्गले गएको भए पनि त्यसबेला राजा र दलको बिचमा सायद बढ्दै बढ्दै यस्तो काम हामीले 7 सालपछि गरेको भए सायद 17 सालको काण्ड नै हुने थिएन कि। जस्तो 7 सालपछि मैले भनौँ, 7 सालपछि मैले पछि चर्चा गर्ने थिएँ, अहिले 7 सालपछि हामीले राजाको अधिकार बढ्न नदिए आएको डेमोक्रेसी जनतामा लैजाने, डेमोक्रेसी अनुसार जनताको शिक्षा, स्वास्थ्य, सामाजिक प्रगतिमा काम गर्ने, यस्तो किसिमको भनौँ न आयोगले संविधान बनाउने, तत्काल चुनाव गर्ने, यो गर्न नसक्नुको कारण के थियो? भिजन नभएका नेताहरू थिए कि अरू कुनै अप्ठ्यारो थियो? त्यसबेला त धेरै कुराले प्रभाव पाएर म त्यतापट्टि नजाउँ। अहिलेलाई भनौँ, अब अहिले मैले विश्लेषण गर्दा यो देख्छु, कारण 17 सालको विश्लेषण पनि हामीले अहिले समीक्षा गरेका छौँ। दक्षिणपन्थको विरोध, राजाको राष्ट्रवादको विश्लेषण र अपुग र बेठी कुराको विरोध, अरू कुराको समर्थन, अरूको मात्रै समर्थन। त्यसो गर्दा पनि दल त प्रतिबन्धित नै हुन्थ्यो, तर यो विश्लेषणको साथमा काम गरेको भए बेग्लै राजनीति हुन्थ्यो होइन। यस्तो भएन, एउटा यो बुझ्यौँ। त्यही कारण अहिले हामीले भन्यौँ राजनीतिक कोर्स परिवर्तन भन्नुभएको छ नि तपाईले। मैले अहिले त्यही कारण यो 5वटा मैले भने माने विशेषता बुझ्यौँ। बाटो, हाम्रो बाटो पत्तो लगायौँ। 7 साल 63 सालको विदेशी हस्तक्षेप, अवांछित हस्तक्षेप, प्रभाव र हस्तक्षेपको परिवर्तन, राजनीतिक परिवर्तन अथवा प्रजातान्त्रिक परिवर्तन हो भन्ने कुरालाई बुझ्यौँ र बतायौँ। अब हिजोको जस्तो गल्ती गर्ने होइन होइन। अब हामीले 5वटा उपचरण पार गऱ्यौँ होइन। अघि मैले भनिसकेँ, म दोहोऱ्याउँदिनँ। अहिले 5औँ उपचरणमा छौँ। अहिले 5औँ उपचरणमा आउँदा विगतका 7 साल 46 साल 63 सालका विदेशी अवांछित प्रभाव र हस्तक्षेपलाई हामीले चिनेर नहटाएको हुनाले, खालि राजा महेन्द्रले मात्रै हटाएको हुनाले 46 साल 63 साल हटाएर नगर्ने हामी अत्यन्त कमजोर भयौँ। विदेशीले हामीलाई लुलो बनाए, पेलेका पेलै छन्। अब मैले अघि भनिसकेँ 2-3 चोटि होइन। त यो स्थितिमा देश अहिले
एउटा त्यो कारणले देशमा विदेशीको प्रभाव र हस्तक्षेप बढ्यो। अहिले फेरि के भने विश्वमा चीनको जुन अभ्युदय भयो, आजदेखि त चीन सबैभन्दा धनी राष्ट्रको रूपमा आइसक्यो, अमेरिकाले पनि जितिसक्यो भन्ने कुरा अनि भइसक्यो। अब त्यो आइरहेको छ, त्यसलाई अझ धेरै पक्षले व्यवस्थित हुन बाँकी छ। खैर त्यो दिशामा त 2012 देखि नै आएको हो, दोस्रो थियो, अब पहिलोमा जाँदैछ। अब त्यस हिसाबले चीनको राजनीतिक, सैनिक, रणनीतिक शक्ति पनि बढिरहेको छ, प्राविधिक शक्ति पनि बढिरहेको छ। आउँदा 10-20 वर्षमा यो दुनियाँको वास्तवमा सबभन्दा बलियो मुलुक हुने निश्चित छ। र त्यो देखेर अमेरिका चाहिँ तिलमिलाएको छ र चीनलाई अगाडि बढ्न नदिनुको निम्ति उसले धेरै काम गरेको छ। मैले व्याख्यान गर्दा सिनचेनमा उइगुर मुसलमानलाई टेररिस्ट गतिविधि गरेर त्यसलाई विखण्डन गर्न अमेरिकाले साथ दिइरहेको छ। उसले हङकङ कथित डेमोक्रेटिक मुभमेन्ट भनेर हिजोको सम्झौता विपरीत उसले त्यहाँका भनौँ न चीन प्रजातन्त्रवादी भनिएकाहरू, चीन विरोधी कथित प्रजातन्त्रवादी उचालिरहेको छ। ताइवानलाई स्वतन्त्र हुनु उसले उचालेको छ, जबकि 1970 मा चीनकै अङ्ग हो भनेर अमेरिकाले मानिसकेको उचालिरहेको छ। तिब्बतमा त्यस्तै छ हैन, दलाई लामा। चीन सागरमा उसले चीनले आफ्नो सार्वभौमिकता त्यहाँका सामन्तकालदेखि रहेको सार्वभौमिकतालाई उसले प्रयोग गर्यो भनेर त्यहाँ उसले चीनलाई अलगावमा पाल्न उसले हस्तक्षेप गरिरहेको छ। त्यतिले नपुगेर अहिले चीन नेपालको भूमि प्रयोग गरेर चीन तिब्बतलाई चीनबाट विखण्डन गर्नको निम्ति यसले एउटा यहाँबाट चाहिँ एउटा असफल गडबडी गर्न खोजिरहेको छ। असफल त हुन्छ नै, तर असफल गडबडी गर्छ, त्यसले हाम्रो शान्ति स्थिरतालाई खतम गर्छ। धेरै नेपालीहरू मर्छौँ होइन, हाम्रो समाजको परिवर्तन र प्रगतिलाई धेरै नोक्सान हो। यस्तो पनि आएको हुनाले अहिले नेपाल अत्यन्त धेरै ठुलो विदेशी हस्तक्षेपमा, चर्को हस्तक्षेपमा छ। र अब विगतका विदेशमुखी कम्युनिस्टहरूले र विदेशमुखी डेमोक्रेटहरूले, विदेशमुखी राप्रपाहरूले देशलाई जुन दुर्गतिमा पुर्याए, यसले देश भनौँ अव्यवस्था र सङ्कटमा छ, आन्तरिक रूपमा, बाहिर रूपमा हस्तक्षेपमा छ। अब यो भनौँ दुर्गति र यो सङ्कट र यो हस्तक्षेपको खाडलबाट नेपाललाई रेस्क्यु गर्ने, यसलाई उद्धार गर्ने अहिलेको अवस्था हो। के हो त उद्धार गर्ने मेकानिजम? त्यो अवस्था के हो भने हामीले के बुझेका छौँ भने यसैको निम्ति यो कुरालाई स्पष्ट गर्दै हामीले अहिले भनेका छौँ, यो उद्धार गर्ने कुरा, पहिलो कुरा त यो यस्तो ठाउँमा पुग्नुको कारण देशभित्रका लम्पसारवादी नेताहरू जिम्मेदार छन्। दोस्रो, विदेशी हस्तक्षेपकारी विदेशीहरू, भारत, युरोप र अमेरिकनहरू जिम्मेवार छन्। अब अहिले यो उनीहरूको कारणले गर्दा, यी दुईटाको कारणले हामी जुन खाडलमा नेपाल खस्यो त्यसबाट निस्किन यिनीहरूबाट हुँदैन। न त यहाँका यी ठुला दलबाट हुन्छ, न त विदेशी ती हिजो हामीलाई डेमोक्रेसी ल्याउन सहयोग गर्ने भारत सरकार, युरोपका सरकार, अमेरिकी सरकारहरू हुन्छ। उनीहरूकै दुष्प्रभावको विरुद्ध लड्नुपर्ने हुनाले अब अहिलेको काम हामीले के भने सबै खाले देशभक्तहरू, त्यो राजा त्यसलाई अलि ठोस भाषामा भन्नुहोस् न, सबै खाले देशभक्तहरू चाहिँ सबै पोलिटिकल ट्रेन्डका देशभक्तहरूले एकगठ भएर अहिलेका देशका जल्दा बल्दा समस्याहरूमा एकगठ भएर नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउने काममा अहिले अगाडि बढ्नुपर्छ। एक यसो भन्नाले हामीले नेकपा माले सिपी मैनालीले के भन्न खोजेको भने नेपालमा चारवटा प्रवृत्तिको राजनीति छ। एउटा कम्युनिस्ट प्रवृत्तिको, जस्तो नेकपा माले अरू यस्तै कम्युनिस्ट सङ्गठनहरू छन्, एउटा गैर कम्युनिस्ट वामपन्थीहरू छन्, कम्युनिस्ट नभए पनि परिवर्तन खोज्नेहरू पनि छन्, तेस्रो भनेको प्रजातान्त्रिकहरू छन्, चौथो भनेको राष्ट्रवादीहरू छन्। राष्ट्रवादी भनेको ती राजनीतिक शक्तिलाई भनेको जसले राजालाई मान्छ, देउतालाई मान्छ, परम्परालाई मान्छ, धर्मकर्मलाई मान्छ आदि इत्यादि, पुरातनपन्थी, अब सामन्त सोच पनि भएका, सामन्तवादी सोच पनि भएका यस्ता प्रवृत्ति, यी चारवटा प्रवृत्ति, यी राजनीतिक प्रवृत्तिहरू हुन् नेपालका। नेपालको राजनीति त खोज्नु यी चारवटा मध्ये कुनै एउटामा पाउनुहुन्छ तपाईँले, होइन? अब यस्तो प्रवृत्तिमा, सबै प्रवृत्तिमा देशभक्त मान्छेहरू पनि छन्। कम्युनिस्टमा, गैर कम्युनिस्ट वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा पनि देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। किन अहिले यो देशलाई यो खाडलबाट निकाल्ने हो भने, यो सङ्कट अव्यवस्थाको खाडल र हस्तक्षेपको खाडलबाट बाहिर निकाल्ने हो भने यी चारै खाले देशभक्तहरू एउटा उच्च स्तरीय समझदारीमा एकगठ हुनुपर्छ। भनेपछि राजासँग पनि सहकार्य गर्नुपर्छ। अब मैले राजा र राष्ट्रवादी राष्ट्रवादी शक्तिभित्र राजादेखि रङ्कसम्मका त्यस्ता मान्छेहरू छन् जो राजतन्त्र मान्छन्, धर्मकर्म मान्छन्, पुरानो परम्परालाई मान्छन्, राजादेखि रङ्कसम्मका मान्छे पर्छन्। मैले प्रवृत्तिको कुरा गरेको, मैले कुनै एउटा शक्तिको कुरा गरेको होइन। मैले यी प्रवृत्तिका मान्छेहरू पनि जो देश बचाउने अहिलेको आन्दोलनमा आउन चाहन्छन्, ती सबै आन्दोलनलाई एकजुट गर्नु पर्यो। नेतृत्व कसले गर्ने त? अब नेतृत्व त तिनैकै गठबन्धन बनाऊ र त्यसकै गठबन्धनले नेतृत्व। होइन, यहाँ त ज्ञानेन्द्रले नेतृत्व गर्नु पर्यो भनेर आउनु थाल्छ। यस्तो त्यो हामीले न त नेकपा माले नेतृत्व गर्छ भनेका छौँ,
न त अरू कसैले गर्छ अनि यदि ज्ञानेन्द्रले नेतृत्व गर्यो भने तपाईँहरूले स्वीकार्य छ कि छैन? एउटा कुरा अहिले के भने नेतृत्व गर्ने अहिलेको एजेन्डाले हो। एजेन्डा बोकेर आयो भने देशलाई बचाउने एजेन्डा, देश बचाउने, एमसीसी खारेज गर्ने, विदेशी हस्तक्षेप खारेज गर्न म नेतृत्व गर्छु भने राजाले अब नेतृत्व गर्न त जनतामा उठिरहेका छन्। यी उठिरहेका जनताले नै नेतृत्वकारी टिम बनाउनु पर्यो। अनि यो मैले किन सोधेँ भने शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई चुनाव लड्न चुनौती दिए, च्यालेन्ज गरे नि त। त्यो तिनको कुरा छ। देउबाको पनि बढी के चर्चा गरिरहने, त्यो छोडिदिनुहोस् न। ती हँसियामा गइसकेका मान्छेहरू हुन्, ती किनारामा लागिसकेका मान्छे। एउटा कुरा के गर्नुहोस् भने अहिले यी चारवटा प्रवृत्तिका देशभक्त आउनु पर्यो। त उनीहरूलाई एक ठाउँमा ल्याउने एजेन्डा सिद्धान्त होइन। मार्क्सवादले एउटा सङ्गठन बनाउँदैन, मार्क्सवाद मात्रैले, डेमोक्रेटिक सोसियलिजम बनाउँदैन, राष्ट्रवादले बनाउँदैन, सनातनी विचार बनाउँदैन। के रे बनाउँछ भने एजेन्डाले एक ठाउँमा आउनु पर्यो। अब जस्तो एजेन्डा धेरै छन्। अघि मैले भने विदेशी हस्तक्षेपलाई खारेज गर, अब संविधानबाट पहिचान दियो, खाल्डोमा परेको देशलाई निकालौँ, अब धर्मनिरपेक्षलाई खारेज गर, धर्मसापेक्ष होइन, धर्म मैत्री राज्य बनाऊ, अब संहिताको प्रदेश खारेज गर, संहितालाई राख। यो तपाईँले जोरदार उठाउनु भएको छ। संसदीय व्यवस्थाको विकल्प खोजौँ। संसदीय व्यवस्था 7 सालमा आयो, 46 सालमा आयो, अहिले पनि सुधार आयो, खत्तम भयो। यसलेबाट केही डेलिभर हुँदैन, यसलाई खारेज गरौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको व्यवस्था ल्याउँ, चुनाव प्रणाली बदलौँ, होइन? आदि इत्यादि अरू धेरै कस्तो नागरिकता नीति, कस्तो पूर्ण समानुपातिकको कुरा गरिरहनु हो। समानुपातिक प्रणालीमा पूर्ण समानुपातिकले यो मिश्रितलाई हटाउँ र 2 खाले चुनाव हुने। एउटा समानुपातिक उम्मेदवारलाई पार्टीहरूले प्राइमरी आफ्नो पार्टी चुनावबाट उम्मेदवार छान्ने। त्यहाँ पनि त यस्तो विकृति होला नि त, पार्टीबाट ओइ पैसाको खेल होला, त्यस्तै मान्छेहरू निर्वाचित भएर। त्यसै कारण यस्तो जसरी अमेरिकामा राष्ट्रपति चुन्नुभन्दा पहिले पार्टीले राष्ट्रपतिको उम्मेदवार छान्छ चुनाव गरेर, त्यसपछि राष्ट्रिय चुनावमा जान्छ। त्यस्तै समानुपातिक उम्मेदवारलाई हरेक पार्टीका बोनाफाइड मान्छेहरूले पार्टीका उम्मेदवार चुन्ने, अफिसमा बसेर निर्णय गर्ने होइन। तर पैसाको त नेपाल हो। अब त्यो भने जति सक्दो अब केही कुराहरू कमजोरीहरू हुने ठाउँ छन्, तर त्यो अहिलेको जस्तो टेबलमा बसेर निर्णय गर्दा जति चाहिँ पैसाको खेल हुन्छ, चुनिएर आउनु त्यसरी बहुत कम हुन्छ। अब त्यसो भने अरे यसरी 2 खाले चुनाव हुने पूर्ण समानुपातिक प्रणाली ल्याउँ, सांसदहरू संसद सानो बनाऊ, सङ्ख्या अहिले 275 छ, 150, 200, 100, 150 को बनाऊ संसदलाई मन्त्री नबनाऊ, संसदले बजेट पास गर्ने, नीति कानुन बनाउने, संशोधन गर्ने र सरकारको निगरानी गर्ने काम गरौँ। सरकारमा जित्ने दलले, प्रधानमन्त्रीले आफ्नो दलबाट जुन विशेषज्ञहरूको जुन टोली कानुनबद्ध गरेको हुन्छ, एउटा कानुनबद्ध टोली बनाऊ। त्यो कानुनबद्ध टोलीबाट उसले मन्त्रीहरू छानोस्, आफ्नै टिमबाट उसले छानोस्, अथवा अर्काकै टिमबाट ल्याउँछ भने पनि त्यो टिमबाट ल्याओस्, जोसुकैलाई नल्याओस्, होइन, विशेषज्ञहरूलाई ल्याओस्। र यस हिसाबले यस्ता एजेन्डाहरू नल्याउने डेमोक्रेसी त पत्रो भइसक्यो। पुँजीवादी ठिक छ। अब एउटा यसमा तपाईँलाई पुँजीवादी यो प्रजातन्त्र नि अहिले बदलेर अहिले कम्युनिस्ट प्रजातन्त्र अथवा जनवादी प्रजातन्त्रमा जाने अहिलेको अवस्था छैन, मैले यति भने। तर यो पुँजीवादी प्रजातन्त्रभित्रकै यो कुहिसकेको संसदीय प्रणालीलाई फ्याँकिदिउँ। अब म तपाईँलाई यहाँ एउटा प्रश्न सोध्छु। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो, माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्थ्यो, तपाईँले संवैधानिक राष्ट्र प्रमुख भन्नुभएको छ, माओवादीले पनि पूर्ण समानुपातिक भन्छ। तपाईँको एजेन्डा र माओवादीको एउटै फरक छ। गहिरो गरी सुन्दा फरक छन्, सतै सुन्दा, आधी सुन्दा चाहिँ उस्तै लाग्छ। तर पुरा सुन्नुहोस् त, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्छौँ, तर त्यो कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ भन्छौँ। उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्छन्, तर भन्दाखेरि पनि राष्ट्रपति भन्छन्। हामी राष्ट्रपति किन भन्दैनौँ भन्दाखेरि नेपाल जस्तो भूराजनीतिमा चेक एन्ड ब्यालेन्सको केही उच्चस्तरीय संयन्त्र हुनुपर्छ। त्यही कारण प्रधानमन्त्री छन् र संवैधानिक राष्ट्र प्रमुख छन् भने त्यहाँ चेक एन्ड ब्यालेन्सको गुन्जाइस रहन्छ, होइन? त्यही कारण हामी माओवादीको कुरासँग सहमत छैनौँ। हामी समानुपातिक प्रणाली चलाउँछौँ, तर समानुपातिक कसरी भन्छौँ? हामी 2 खाले दोहोरो चुनाव गर्ने भन्छौँ। समानुपातिकका उम्मेदवारलाई पनि पार्टीले चुन्नुपर्छ, पार्टीले अफिसमा बसेर निर्णय गर्ने होइन। निर्वाचन आयोगले दिएको कसीभित्र, मापदण्डभित्र र समानुपातिक उम्मेदवार पार्टीले चुनावबाट चुन्नुपर्छ। आफ्नो पार्टीको मालेले आफ्नो पार्टी मालेका भनौँ मालेका प्रतिबद्ध सदस्यहरू, आबद्ध सदस्यहरू र पार्टीका सदस्यहरूबाट चुनाव गरेर हुम्लाबाट कसलाई चुन्ने, कस्ता चुन्ने भनेर निर्वाचन आयोगले भन्छ। त्यो निर्वाचन आयोगले भने जस्ता मान्छेलाई चुनेर हुम्ला जिल्लाभित्र नेकपा मालेका आबद्ध सदस्यहरू र पार्टी मेम्बरहरूले चुनेर
त्यहाँ चाहिँ उठेका उम्मेदवारमध्ये कसैलाई छान्छ। यो कुरा तपाईँको छ यो यसकारण यो अब तपाईँले अर्को एउटा महत्त्वपूर्ण यो कुहिएको संसदीय व्यवस्थालाई फ्याँकौ भन्नु भने यसको विकल्प के त संसदीय व्यवस्था? मैले भनिसकेँ अब मैले भनौँ 7 सालमा आयो भारतको निषेधवादी पोलिटिक्स, त्यो त तपाईँले भन्नुभयो भारतको निषेधवादी पोलिटिक्स, यसको विकल्प डलरको सङ्कीर्णता, राजाको अहङ्कारले गर्दा 17 सालमा यो खतरामा पर्यो, यो चाहिँ भनौँ न एउटा दुर्घटनामा पर्यो। 46 सालमा आन्दोलनबाट आयो, फेरि दलहरूले त्यसलाई थाङ्न सकेनन्, विकृति विसङ्गतिमा गए, माओवादीको आन्दोलन भारतको सहयोगले यो बी फ्याक्टरले गर्दा त्यो पनि दुर्घटनामा पर्यो। फेरि संविधान सभाले त्यसलाई सुधारेर ल्यायो, तर सुधारेर ल्याउनेले नै खतम पारिदियो यसलाई। अहिले त के भने संसद जो विधायिका हो, व्यवस्थापिका हो, सरकार जो कार्यपालिका हो, अदालत जो न्यायपालिका हो, यी सबै गुचुमुचु भएर यी औँला जस्ता भएनन्, यी मुठी जस्ता भए। यिनीहरू भागभण्डाको पोलिटिक्स गर्न सुरु गरे। अब न त यिनीहरूको बिचमा यी 3टा अङ्गको बिचमा न त चेक एन्ड ब्यालेन्स छ, न त शक्ति विकेन्द्रीकरण छ। यिनीहरू त एकमुठी भएर यिनीहरू त लुटेरा तन्त्रमा कम भयो। त्यही कारण यो सिस्टम त कोल्याप्स भयो। अब विकल्प के त? त्यस हो त्यस भने विकल्प भनेको पुँजीवादी प्रजातन्त्रभित्रै यो भनौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, यो भनौँ त्यो नै ब्याकग्राउन्ड हो नि। जस्तो अमेरिकाको अमेरिकाको पुँजीवाद र ब्रिटिसको पुँजीवाद त फरक छ नि त, त्यस्तै फरक हो। यो पनि अहिले हामी पुँजीवादी प्रजातन्त्रकै कुरो गरेको हो सिपी मैनालीले, नेकपा मालेले। त्यो के भने तर अहिले यो थोत्रिएको 3 चोटि आएको, सुधारिएर आएर पनि खतम भएको यो नन डेलिभरी, यो सरकार नदिने, विकास नदिने, स्थिरता नदिने, देश नबचाउने संसदीय प्रणालीलाई खारेज गरौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अब भनौँ संवैधानिक राष्ट्र प्रमुख बनाऊ, यो बनाऊ होइन। यसरी जाने अहिलेको हाम्रो विधि यो सिस्टममा हामी चेन्ज भनेपछि नेकपा मालेले चितवनबाट यो बोकेर आएको छ। यसो चितवन हामी छलफल धेरै लामो हो, चितवनले त्यसलाई अन्तिम छाप लगायो। ल अब त्यो कुरालाई बोल्न मलाई पार्टीले अधिकार दिएको छ, म त्यो कुरालाई साधिकार पार्टीको सहमति लिएर, पार्टीको स्वीकृति लिएर, पार्टीको नीतिलाई लिएर म बोलिरहेको छु। मैले सिपी मैनाली बोलिरहेको छु। अब म अन्तिममा छु, तपाईँको धेरै समय पनि ल्याएँ। अब यति कुरा नेकपा मालेले ल्याएको देशका लागि यो एउटा कोसेढुङ्गा माइलस्टोन साबित होस्। तपाईँ भर्खर निर्वाचित भएर आउनु भएको छ। अब यो तपाईँ उता निर्वाचन गर्दा महाधिवेशन गर्दै गर्दादेखि सुरु भएको, त्योभन्दा अगाडिदेखि सुरु भएको त्यो बार एसोसिएसन न्यायपालिकाभित्रको यो गन्जागोल्लो तपाईँले कसरी अनि एउटा के भएको अब यो त्यही विकृति, यो संसदीय व्यवस्थाको विकृतिको कुरा हो। जब न्यायपालिकाले प्रधान न्यायाधीशले चाहिँ सत्तासँग मन्त्री परिषदको मन्त्रीको भागभण्डा खोजे र त्यो भागभण्डाको आधारमा निर्णय गरे असार 28 गते र परमादेशद्वारा राष्ट्रपतिले गर्ने काम पनि आफैले, पार्लियामेन्टले गर्ने काम पनि आफैले, सर्वोच्चले गर्यो। त्यसले गर्दा यो सर्वोच्चले पनि आफ्नो धर्म छोड्यो र यो सिस्टमको चरित्रै खतम भयो। यो यसलाई अब यो सुध्रिँदैन होइन। यो सिस्टम चाहिँ यति ठाउँमा च्यातिएको सुरुवाल भएको छ, त्यसलाई टाल्दाखेरि अर्को सुरुवाल हुन्छ। त्यस कारणले यो राजीनामा दिनुपर्छ कि पर्दैन? प्रधानले हामीले त पहिला नै भनेको यसले राजीनामा दिनुपर्छ अथवा महाभियोग लगाउनुपर्छ हामीले भनेका थियौँ। उसले गरेन। अहिले यति भनेर नै आजको तपाईँको नाम समय दिनुभयो। अत्यन्तै महत्त्वपूर्ण कोसेली आम दर्शकलाई, आम जनतालाई प्रदान गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद।